हाई एभ्रिबडी। सो आज हामी अर्को च्याप्टर पढ्दैछौँ लाइटको। त्यसलाई हामी के भन्छौँ? डिफ्र्याक्सन। सो लाइटको प्रपर्टिज रिफ्लेक्सन, रिफ्र्याक्सन, इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन मध्येमा हामीले रिफ्लेक्सन पढ्यौँ, रिफ्र्याक्सन पढ्यौँ, इन्टरफेरेन्स पढ्यौँ। अब हामी डिफ्र्याक्सन र पोलराइजेसन भनेर पढ्छौँ। सो हामी डिफ्र्याक्सन पढ्छौँ। सबैभन्दा पहिला अब वाट डु मिन बाई डिफ्र्याक्सन? डिफ्र्याक्सन भनेको के हो भन्दाखेरि द फेनोमेनन of bending of light around the corner of obstacle or aperture and spreading into the region of geometrical shadow is called डिफ्र्याक्सन भनेको के रहेछ भन्दाखेरि लाइटको बेन्डिङ हुने प्रोसेस। कस्तो भनेर भन्दाखेरि कुनै पनि ठाउँबाट लाइट गइरहेछ, यो ठाउँमा लाइट गइरहेछ। सो यो ठाउँमा बेन्डिङ भइरहेछ भने के हुन्छ भनेर भन्दाखेरि कर्नरतिरबाट के गर्छ भन्दाखेरि लाइट के गर्छ? स्प्रिड भएर जान्छ। सो यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भनेर भन्दाखेरि डिफ्र्याक्सन भनेर भन्छौँ। जस्तो एउटा घरमा बत्ती बालिरहेछ, कोठामा बत्ती बालेको छ, तर लाइटको सिधा ठाउँ हिँड्ने ठाउँभन्दा अर्को ठाउँ उतापट्टि वाल छ, यो बत्ती बालेको छ यहाँ। सो यहाँ वाल छ, यो वालको के छ भनेर भन्दाखेरि अब लाइट यहाँ ट्राभल भइरहेछ। सो यहाँ के छ भनेर भन्दाखेरि यो ठाउँ कर्नर के हुन्छ भनेर भन्दाखेरि सबै लाइट यो ठाउँमा आएर ठोकिएको हुन्छ र अर्को यो कर्नरबाट यतापट्टिबाट लाइट निस्किन्छ। सो यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भनेर भन्दाखेरि डिफ्र्याक्सन भनेर भन्छौँ। सिधा आएको ठाउँबाट बेन्डिङ भएर जाने प्रोसेसलाई हामी भन्छौँ डिफ्र्याक्सन अफ लाइट। सो अब यो भयो बेन्डिङ अफ लाइट। जस्तो बेन्डिङ अफ लाइट कहाँबाट भनेर भन्दाखेरि कर्नर अफ अब्स्ट्याकल। अब्स्ट्याकलको कहाँ भनेर भन्दाखेरि कर्नरतिरबाट। जस्तो लाइट यहाँ आइरहेछ, यो अब्स्ट्याकल छ भने सो कर्नरतिरबाट निस्केर जाने प्रोसेसलाई हामी के भनेर भन्छौँ भन्दाखेरि डिफ्र्याक्सन भनेर भन्छौँ। सो यो भयो हाम्रो डिफ्र्याक्सनको डेफिनेसन। अब आउँछ टाइप्स अफ डिफ्र्याक्सन। टाइप्स अफ डिफ्र्याक्सन। टाइप्स अफ डिफ्र्याक्सनमा सबैभन्दा एउटा के छ भन्दाखेरि फ्रेन्सल डिफ्र्याक्सन। फ्रेन्सल डिफ्र्याक्सन यो सर्ट क्वेसन्समा आएको छ, यो पनि सर्ट क्वेसन्समा आएको छ। मैले यहाँ पढाउने सबै जति पनि जे छ सबै सर्ट क्वेसन्समा लङ क्वेसन्समा आएको कुराहरू छ। त्योभन्दा बाहेक एउटा पनि कुनै पनि कुराहरू वाहियात पढिएको हुँदैन। त्यसकारणले गर्दा जे यहाँ टपिक पढिएको छ त्यो टपिक्सलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि अलिकति सिरियसली हेर्ने। सो अब फ्रेन्सल डिफ्र्याक्सन भने के हो भन्दाखेरि इट इज सच टाइप अफ डिफ्र्याक्सन यो खालको डिफ्र्याक्सन चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि डाइरेक्ट आँखाले देख्न सक्छौँ। यो खालको डिफ्र्याक्सन द सच टाइप अफ डिफ्र्याक्सन इन विच द सोर्स एन्ड स्क्रिन आर एट फाइनाइट डिस्टेन्स। ल यसमा चाहिँ के हुन्छ भन्दाखेरि सोर्स, लाइट सोर्स र स्क्रिन के हुन्छ? फाइनाइट डिस्टेन्स हुन्छ। यहाँ डिस्टेन्स के हुन्छ? एकदमै फाइनाइट हुन्छ भनेको हामीले क्याल्कुलेसन गर्न सक्छौँ। फाइनाइट डिस्टेन्स हुन्छ। अब यो खालको डिफ्र्याक्सन फाइनाइट डिस्टेन्स फ्रम अब्स्ट्याकल यति भनेर लेखिदिने। सो अब्स्ट्याकलबाट सोर्स र स्क्रिन अनि अब्स्ट्याकलबाट डिस्टेन्स के छ? फाइनाइट छ। अब यस्तो खालको स्क्रिनलाई हामीले के गर्नु पर्दैन भनेर भन्दाखेरि कुनै पनि चिज हामीलाई लेन्सहरू लाएर हामीले हेर्नु पर्दैन, डाइरेक्ट हामी हेर्न सक्छौँ। सो अब यसमा के थपिदिने भन्दाखेरि सो नो लेन्स is
required to observe it. So यस्तो खालको डिफ्र्याक्सन फ्रेन्सल डिफ्र्याक्सनको लागि हामीले के गर्नु पर्दैन लेन्स जम्मा हामी दुईटा डिफ्र्याक्सन हेर्छौँ एउटा फ्रेन्सल डिफ्र्याक्सन एउटा फ्रन्ट अफर डिफ्र्याक्सन भनेर हेर्छौँ फ्रेन्सल डिफ्र्याक्सन र फ्रन्ट अफर डिफ्र्याक्सनमा के हुन्छ भन्दाखेरि दुईटै सोर्स स्क्रिन के हुन्छ भनेर भन्दाखेरि फाइनाइट डिस्टेन्समै हुन्छ सबै चिजहरू सो अब दुईटै फाइनाइटै डिस्टेन्समा हुन्छ तर फ्रन्ट अफरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि लेन्स लाएर हेर्नुपर्छ हामीले फ्रेन्सलमा चाहिँ बिना लेन्सै हामीले डिफ्र्याक्सन हेर्न सक्छौँ फ्रन्ट अफरमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले डिफ्र्याक्सन हेर्नको लागि लेन्स लाउनुपर्छ त्यति दुईटा कुराको फरक छ सो फ्रेन्सलमा के भन्छ नो लेन्स इज रिक्वायर्ड टु अब्जर्भ इट अब इन्सिडेन्ट वेभ फ्रन्ट त्यस्तो खालको डिफ्र्याक्सनमा वेभ फ्रन्ट इन्सिडेन्ट भइरहेको वेभ फ्रन्ट कस्तो खालको हुन्छ द इन्सिडेन्ट वेभ फ्रन्ट इज spherical and or cylindrical ल यस्तो खालको वेभ फ्रन्ट चाहिँ के हुन्छ सिलिन्ड्रिकल अथवा स्पेरिकल जस्तो सोर्स यहाँ छ यस्तो खालको वेभ फ्रन्ट के हुनु पर्दो रहेछ इन्सिडेन्ट भयो भने कस्तो खालको डिफ्र्याक्सन हुँदो रहेछ फ्रेन्सल डिफ्र्याक्सन हुँदो रहेछ ल यसरी डिफ्र्याक्सन भइरहेछ सो यो भयो हाम्रो फ्रेन्सल डिफ्र्याक्सन अब 2 नम्बरको डिफ्र्याक्सन अर्को के छ भन्दाखेरि फ्रन्ट अफर डिफ्र्याक्सन ल फ्रन्ट अफर डिफ्र्याक्सन यो चाहिँ कस्तो खालको डिफ्र्याक्सन हो हेर्ने है अब इट इज सच टाइप अफ डिफ्र्याक्सन यो त्यस्तो खालको डिफ्र्याक्सन हो इन विच द सोर्स and screen are infinite distance from the obstacle ल यहाँ पनि के छ भन्दाखेरि सोर्स र स्क्रिन चाहिँ के छ अब्स्ट्याकल्सबाट फाइनाइट डिस्टेन्समै छ तर डिफरेन्सेस चाहिँ के छ भन्दाखेरि यहाँ नो लेन्स रिक्वायर भनेको छ फ्रेन्सलमा यहाँ चाहिँ के भन्दाखेरि convex lens is required to observe it पहिलो डिफरेन्स यो भयो दोस्रो डिफरेन्स के छ भन्दाखेरि यहाँ इन्सिडेन्ट वेभ फ्रन्ट के थियो स्पेरिकल अर सिलिन्डर थियो अब यहाँ इन्सिडेन्ट वेभ फ्रन्ट इज प्लेन ल ठ्याक्कै हाम्रो डिफरेन्सेस आयो सो यो भयो हाम्रो के हो भनेर भन्दाखेरि फ्रेन्सल डिफ्र्याक्सन र फ्रन्ट अफर डिफ्र्याक्सनको के रहेछ भनेर भन्दाखेरि डेफिनेसन भयो अब हामी यो पनि सर्ट क्वेसन्स दुईटा सर्ट क्वेसन्स हामी तीनटा सर्ट क्वेसन्स व्हाट इज डिफ्र्याक्सन फ्रेन्सल डिफ्र्याक्सन र फ्रन्ट अफर डिफ्र्याक्सन भन्ने तीनवटा सर्ट क्वेसन्स एक्जाममा आएको हेरौँ अब हामी चौथो सर्ट क्वेसन्स हेर्छौँ अर्को के छ भन्दाखेरि डिफ्र्याक्सन ग्रेटिङ DIFFRACTION डिफ्र्याक्सन ग्रेटिङ सो यो के छ भनेर भन्दाखेरि व्हाट डु यु मिन बाइ डिफ्र्याक्सन ग्रेटिङ भनेको भन्दाखेरि यसको डेफिनेसन के लेख्ने भनेर भन्दाखेरि द अरेन्जमेन्ट अफ diffraction in which the source and screen are at finite distance from the obstacle ल यो डिफ्र्याक्सन ग्रेटिङ भनेको के हो भनेर भन्दाखेरि सोर्स र स्क्रिनलाई चाहिँ फाइनाइट डिस्टेन्समा एरेन्जमेन्ट गर्ने
प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि डिफ्र्याक्सन ग्रेटिङ। सो सरी इट्स नट द डिफ्र्याक्सन ग्रेटिङ, यो डिफ्र्याक्सन ग्रेटिङ होइन है, यो भनेको त फ्रन्ट अफ डिफ्र्याक्सनकै कुरो भयो। सो के छ भन्दाखेरि एन एरेन्जमेन्ट consisting of large number of parallel slit of equal width wide and are separated by opaque space is called diffraction grating। सो डिफ्र्याक्सन ग्रेटिङ भनेको के रहेछ भन्दाखेरि लार्ज नम्बर अफ प्यारलल सिट्सहरूलाई के गर्ने, एरेन्जमेन्ट गर्ने प्रोसेस, जसलाई चाहिँ के छ भन्दाखेरि एउटा अपेक अब्जेक्टले के गरेको छ, अपेक अब्जेक्टले चाहिँ त्यसलाई के गरेको छ भनेर भन्दाखेरि छुट्याएको छ, सेपरेटेड गरेको छ। त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भनेर भन्दाखेरि डिफ्र्याक्सन ग्रेटिङ भनेर भन्छौँ। सो अब हामीले थाहा पायौँ के भनेर भन्दाखेरि डिफ्र्याक्सन ग्रेटिङ भनेको चाहिँ के रहेछ भनेर भन्दाखेरि लार्ज नम्बर अफ प्यारलल सिटलाई चाहिँ के गर्ने, त्यसको वाइडसँग इक्वल लार्ज नम्बर अफ के छ भनेर भन्दाखेरि प्यारलल सिटहरू छ, यसलाई यो इक्वल वाइड छ, यो यसको वेट र यसको वेट बराबर छ, यसलाई चाहिँ के गर्ने भन्दा लार्ज नम्बर यसलाई के गर्ने, सेपरेटेड गर्ने लार्ज नम्बरलाई एरेन्जमेन्ट गर्ने। अनि एउटा चिजलाई के गर्ने भन्दाखेरि कुनै पनि स्लिटलाई के गर्ने, अपेक चिजले अपेक स्पेसले के गर्ने भनेर भन्दाखेरि सेपरेटेड गरिदिने, यसलाई चाहिँ हामी के भन्छौँ डिफ्रेन्ट। जस्तो यो स्लिट भयो, बिचमा अपेक स्पेस छ, यो स्लिट अपेक, यो अपेक अपेक। सो यस्तो खालको लार्ज नम्बर अफ एरेन्जमेन्टलाई हामी के भन्छौँ भनेर भन्दाखेरि डिफ्र्याक्सन ग्रेटिङ भनेर भन्छौँ। सो अब टाइप्स अफ डिफ्र्याक्सन ग्रेटिङ, टाइप्स अफ डिफ्र्याक्सन ग्रेटिङ। डिफ्र्याक्सन ग्रेटिङका टाइप्सहरू छन्। एउटा के छ भनेर भन्दाखेरि 1 नम्बरमा प्लेन ट्रान्समिसन ग्रेटिङ। प्लेन ट्रान्समिसन ग्रेटिङ। अब यो चाहिँ के हो भनेर भन्दाखेरि यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि लार्ज नम्बर अफ के हुन्छ भनेर भन्दाखेरि प्यारलल लाइन्सहरू हुन्छ, प्यारलल लार्ज नम्बर अफ प्यारलल लाइन्सहरू, इक्विडिस्टेन्स लाइन्सहरू, जसलाई चाहिँ के कसको हुन्छ भन्दा डायमन्ड पोइन्ट अफ ग्लास प्लेट्सहरूको के हुन्छ, यो लार्ज प्यारलल लाइन्सहरू हुन्छ। डायमन्ड पोइन्टेड ग्लास प्लेट्सहरूको प्यारलल लाइन रुलिङले मेट गरेको एउटा बनाएको चिज हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्लेन ट्रान्समिसन ग्रेटिङ भनेर भन्छौँ। जस्तो यो ग्रेटिङमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि इट इज मेड by ruling the large number of parallel and equidistance lines by a diamond point on glass plate। ल यो चाहिँ के भयो भन्दाखेरि प्लेन ट्रान्समिसन ग्रेटिङ भयो। के रहेछ भन्दाखेरि यो चाहिँ केले बनेको छ भन्दाखेरि लार्ज नम्बर अफ प्यारलल र इक्विडिस्टेन्स लाइन, त्यो प्यारलल लाइन्सलाई केले गरेको छ भन्दाखेरि इक्विडिस्टेन्स डायमन्ड पोइन्ट अनि ग्लास प्लेटले के गरेको छ, सेपरेटेड गरेको छ। सो त्यस्तो खालको ट्रान्समिसन ग्रेटिङलाई हामी के भन्छौँ भनेर भन्दाखेरि प्लेन ट्रान्समिसन ग्रेटिङ भनेर भन्छौँ। सो अब यसमा के थपिदिने भन्दाखेरि द रोल्ड लाइन्स आर कल्ड ग्लास प्लेट।
ल डायमन्ड पोइन्ट ग्लास प्लेट हुन्छ त्यो लाइन यो रुल लाइन्सहरु के हुन्छ भन्दाखेरि यिनीहरुलाई हामी ग्लास प्लेट भनेर भन्छौं सो द ruled lines are called opacity and space between them are called transparency. ल यसमा के गरेको छ भनेर भन्दाखेरि प्यारलल लाइन्सहरु यसरी के गरेको छ राखिएको छ यो खालको डिफ्र्याक्सनमा लाइन स्लिटहरु के गरेछ भने यसरी प्यारलली लाइनमा के गरे हुन्छ राखिएको हुन्छ अनि यिनीहरु के हुन्छ भन्दाखेरि ग्लास प्लेट डायमन्ड पोइन्ट्स अन ग्लास प्लेट्समा के गरे हुन्छ डायमन्ड पोइन्ट्स गरिएको हुन्छ अनि त्यहाँबाट यसरी प्यारलल इक्वल डिस्टेन्स यो र योको डिस्टेन्स बराबरी हुन्छ यो र योको डिस्टेन्स बराबरी हुन्छ यहाँ डिस्टेन्स सबै डिस्टेन्सहरु के हुन्छ बराबरी हुन्छ यो लाइन्सलाई हामी के भन्छौं भन्दाखेरि ग्लास प्लेट भनेर भन्छौं के भन्छौं ग्लास प्लेट भनेर भन्छौं अनि यसलाई हामी ओपेसिटी पनि भनेर भन्छौं के भन्छौं भनेर भन्दाखेरि यो लाइनलाई हामी ग्लास प्लेट्स अनि त्यहाँबाट ओपेसिटी पनि भनेर भन्छौं अनि अर्को कुरा के भनेर भन्दाखेरि यो लाइन र यो लाइन सबै के हुन्छ भन्दाखेरि ट्रान्सपेरेन्सी हुन्छ यो बीचमा के हुन्छ ट्रान्सपेरेन्सी हुन्छ सो यो भयो हाम्रो प्लेन ट्रान्समिसन ग्रेटिङ अब अर्को के छ भन्दा प्लेन रिफ्लेक्टिङ ग्रेटिङ ट्रान्समिसन ग्रेटिङ भनेको यो लाइट ट्रान्समिसेन्सी छ यो ठाउँमा के छ भन्दाखेरि ट्रान्समिसिबिलिटी यसले रिफ्लेक्ट गर्दैन यो खालको लार्ज नम्बर अफ प्यारलल शीट्सहरुले के गर्दैन रिफ्लेक्सन गर्दैन यसले के मात्रै गर्छ भन्दाखेरि ट्रान्समिसन गर्छ सो अब अर्को के छ भन्दाखेरि अर्को छ प्लेन रिफ्लेक्सन ग्रेटिङ यो अर्को के छ भन्दाखेरि प्लेन रिफ्लेक्सन ग्रेटिङ छ अब यो चाहिँ कसरी बनेको छ भन्दाखेरि इट इज मेड बाई रुलिङ द लार्ज नम्बर अफ प्यारलल equidistant line by diamond point on a silver glass plate. सो यो कस्तो हुन्छ भनेर भन्दाखेरि अब यो चाहिँ डायमन्ड पोइन्ट सिल्भर ग्लास प्लेटमा के गरे हुन्छ लाइन हुन्छ यहाँ चाहिँ यसरी के हुन्छ लाइन हुन्छ डायमन्ड पोइन्ट सिल्भर यो ग्लास प्लेट अघि चाहिँ के थियो भन्दाखेरि यो ग्लास प्लेट ट्रान्सपेरेन्ट थियो अब यसमा चाहिँ के छ भन्दाखेरि सिल्भर यो पछाडीपट्टि सिल्भर कोटिङ गरिएको छ सो यस्तो खालको ग्रेटिङलाई हामी के भन्छौं भन्दाखेरि प्लेन ट्रान्सपेरेन्सी के छ ग्रेटिङ भनेर भन्छौं सो अब यसमा पनि रुल लाइन्स द रुल लाइन्स आर कल्ड ओपेसिटी यसलाई के भन्छौं हामी भनेर भन्दाखेरि ओपेसिटी नै भन्छौं यसलाई पनि सो यो भयो हाम्रो प्लेन रिफ्लेक्सन ग्रेटिङ र अर्को प्लेन ट्रान्समिसन ग्रेटिङ यो सर्ट क्वेशन्सहरु भयो अब हाम्रो ग्रेटिङ एलिमेन्ट भन्ने छ ग्रेटिङ एलिमेन्ट यो पनि एक्जाममा सर्ट क्वेशन्समा सोधेको छ सो व्हाट डु यु मीन बाइ ग्रेटिङ क्वेशन्स के छ भन्दाखेरि व्हाट डु यु मीन बाइ ग्रेटिङ व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ ग्रेटिङ भनेर क्वेशन सोधिएको छ सो ग्रेटिङ भनेको के हो भन्दाखेरि द सम अफ यहाँ हैन द sum of width of slit and width of opaque
स्पेस इज known as grating element। ल अब ग्रेटिङ इलिमेन्ट भनेको के रहेछ भन्दाखेरि यो स्लिट भयो, दुईटा स्लिटलाई के गरिएको छ, राखिएको छ। यसरी स्लिट्सहरूलाई के गरिएको छ भनेर भन्दाखेरि राखिएको छ। के भने द सम अफ विड्थ अफ स्लिट्स, स्लिट्सको के छ, विड्थ ए छ। अब के छ भन्दाखेरि विड्थ अफ ओपेक स्पेस, अब के छ भनेर भन्दाखेरि यहाँ अर्को एउटा के छ भन्दाखेरि ओपेक स्पेस, दिस इज द बी। सो दुईटा के छ भनेर भन्दाखेरि एउटा ओपेक स्पेस छ, एउटा के छ त्यो छ। सो हामी के भन्छौँ भन्दाखेरि सपोज यो विड्थ भयो, यो के अरे स्लिट भयो, यसको विड्थ वाइड कति छ, ए छ। अनि अर्को एउटा हाम्रो ओपेक स्पेस, अब यहाँ हामीले के गरेछौँ भन्दाखेरि एउटा ओपेक स्पेस राखेछौँ, यो चाहिँ के छ भनेर भन्दाखेरि बी छ। सो अब यो दुईटा बी र ए दुईटाको समलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ग्रेटिङ इलिमेन्ट भनेर भन्छौँ। सो यो दुईटाको हाम्रो समलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ग्रेटिङ इलिमेन्ट। सो द सम अफ विड्थ एन्ड द सम अफ ओपेक स्पेस इज नोन एज द ग्रेटिङ इलिमेन्ट। सो इफ यो लेख्ने अनि त्यहाँबाट के, इफ ए इज इक्वल टु विड्थ अफ स्लिट, बी इज इक्वल टु विड्थ अफ ओपेक स्पेस, then sum of both a plus b is known as grating element and स्पेसिङ इज गिभन बाई, त्यसको स्पेसिङ चाहिँ केले गरेछ भन्दाखेरि ए प्लस बी इज इक्वल टु 1/n इन्च। ल यो चाहिँ भयो फर्मुला फर ग्रेटिङ इलिमेन्ट। सो यो पनि 2 मार्क्समा सर्ट क्वेसन सोधेको छ। सो वाट डु यु मिन ग्रेटिङ इलिमेन्ट भन्यो भने दुईटा सम, स्लिट र अर्को ओपेक स्पेसको समलाई हामी के भन्छौँ भन्दाखेरि ग्रेटिङ इलिमेन्ट भन्छौँ। यदि ए हाम्रो स्लिटको विड्थ छ, बी ओपेक स्पेसको विड्थ छ भने ए प्लस बी टोटल सम चाहिँ हामी के भन्छौँ भन्दाखेरि ग्रेटिङ इलिमेन्ट भन्छौँ, जसको चाहिँ फर्मुला के छ भनेर भन्दाखेरि ए प्लस बी इज इक्वल टु 1/n इन्च छ। अब हामी थ्योरी अफ ग्रेटिङ, डिफ्र्याक्सन ग्रेटिङ, अब हामी अर्को एउटा सर्ट क्वेसन्स के पढ्छौँ भन्दाखेरि थ्योरी अफ डिफ्र्याक्सन ग्रेटिङ। डिफ्र्याक्सन ग्रेटिङको थ्योरी हेर्छौँ हामी। सो अब थ्योरी हेर्नुभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि यसको फिगर बनाउँछौँ। फिगर कस्तो हुन्छ भनेर भन्दाखेरि एउटा कन्भेक्स लेन्स के बनाउने भन्दाखेरि एउटा कन्भेक्स लेन्स बनाउने, अनि यहाँ के छ भनेर भन्दाखेरि यो स्लिट अनि त्यहाँबाट अर्को ओपेक अब्जेक्ट र स्लिट्स हामीले के गर्छौँ, एरेन्जमेन्ट गर्छौँ यहाँ यसरी। छवटा स्लिट प्लस ओपेक अब्जेक्ट, स्लिट प्लस ओपेक अब्जेक्ट, दुईटा स्लिटको बिचमा हामीले ओपेक अब्जेक्ट हामीले के गर्यौँ राख्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि ए प्लस बी, अब यहाँ के गर्छौँ भनेर भन्दाखेरि अर्को यसलाई बी, यो बिचको खाली ठाउँलाई ए मानेको है। यो दुईटा के भयो भनेर भन्दाखेरि स्लिट भयो, यो स्लिट यो निलो भयो, यो जुन ब्लू कलर छ यो के भयो भनेर भन्दाखेरि यो स्लिट छ। बिचको ठाउँ यो जुन व्हाइट कलरमा छ, यो व्हाइट कलरको ठाउँ चाहिँ के हो भनेर भन्दाखेरि ओपेक अब्जेक्ट हो यो। सो त्यसले गर्दाखेरि हामी के गर्छौँ भनेर भन्दाखेरि अब ए बी ए बी ए बी। सो अब के गर्छौँ भनेर भन्दाखेरि कन्भेक्स लेन्सबाट हामी के गर्छौँ, यहाँ डिफ्र्याक्सन गर्छौँ। यो स्क्रिन भयो, यसलाई फिगर
DIFFR DIFFRACTING DIFFRACTING डिफ्र्याक्सन ग्रेटिङ। ल अब के भयो भनेर भन्दाखेरि अब हामी यहाँबाट के गर्छौँ भनेर भन्दाखेरि लाइटलाई इन्सिडेन्ट गराउँछौँ। सबै लाइटहरू एकै ठाउँमा जान्छ है। यो फिगर अलिकति रफ भए पनि यसलाई यसरी नै गर्ने। ओके, हामी एउटा अर्को फिगरमा हेर्छौँ। थ्योरी अफ डिफ्र्याक्सन ग्रेटिङ। ल यो चाहिँ हामीले इन्टेन्सिटी हेर्ने स्क्रिन हो। यो चाहिँ हाम्रो यो कन्भर्स गर्ने फ्री DIFFRACTION डिफ्र्याक्सन ग्रेटिङ। ल अब हामी के गर्छौँ भनेर भन्दाखेरि यहाँबाट हामीले लाइटलाई के गर्यो, कन्भेक्स लेन्सबाट पठायौँ एक ठाउँमा। कन्भेक्स लेन्सले लाइटलाई के गर्छ भनेर भन्दाखेरि एक ठाउँमा लगेर कन्भर्ज गरिदिन्छ। यो एक ठाउँमा कन्भर्ज भएको हो एउटा पोइन्टमा। अब अर्को के गर्छौँ भनेर भन्दाखेरि हामी यो ठाउँबाट यसलाई TA+B मान्छौँ, अनि यसलाई B, यसलाई A, AB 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 भयो। अनि त्यहाँबाट बिचको यो वाइट भाग चाहिँ के हो भनेर भन्दाखेरि यो अपेक अब्जेक्ट हो। अब यहाँबाट हामी के गर्छौँ, अर्को पनि लाइटलाई के गर्छौँ, पास गर्छौँ। अनि यो कन्भर्ज भएर यो ठाउँमा जान्छ। अनि त्यहाँबाट अर्को हामी अनि पाँचौँबाट हामी के गर्छौँ भनेर भन्दाखेरि ल अब यहाँ स्क्रिनमा हामी हेर्छौँ। स्क्रिनमा हेर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि अलिकति ठुलो हुन्छ योभन्दा। अनि त्यहाँबाट यहाँ फेरि ठुलो हुन्छ। अघि यो जसरी बढ्दै आएर म्याक्सिमम भयो, अब घट्दै जान्छ। यसरी घट्दै जान्छ। सो यो ठाउँमा के छ भन्दाखेरि इन्टेन्सिटी के भयो, म्याक्सिमम हुन्छ। सो यो थ्योरी अफ डिफ्र्याक्सन ग्रेटिङमा अब हामीले के गर्ने भने यति फिगर बनाउने। यति फिगर बनाइसकेपछि हामीले के गर्ने भनेर भन्दाखेरि अब थ्योरी गर्ने। सो थ्योरी गर्नको लागि the figure above shows the section of proper grating whose slit are perpendicular to the plane of पेपर। ल मैले के लेखेँ भन्दा भन्दाखेरि पेपरको पर्पेन्डिकुलर भएकोमा के गरेछ भन्दाखेरि यो
ग्रेटिङ के गरिएको छ हामीले। सो ग्रेटिङ चाहिँ हामीले के गर्ने, पेपरको पर्पेन्डिकुलरली गरेर चाहिँ के गरिरहेछौँ हामीले, ग्रेटिङ गरिरहेछौँ। अब के गर्ने, अब म्याथमेटिक्स गर्ने। लेट ए इज इक्वल टु विड्थ अफ स्लिट, बी इज इक्वल टु डिस्टेन्स बिट्विन टु स्लिट भनेको अपेक अब्जेक्ट हो। बी भनेको के हो, अपेक अब्जेक्ट हो। अब के छ भनेर भन्दाखेरि यो र यो बिचको यो जुन छ नि, यसलाई म अलिकति कलरिङ गरिदिन्छु। यो छ नि, यो भनेको अपेक अब्जेक्ट हो है। सो डिस्टेन्स बिट्विन दुईटा स्लिट पनि हामी भन्छौँ। अनि अर्को के छ भन्दाखेरि द डिस्टेन्स A plus B is known as grating element. So, अब if n is number of lines per inch of grating, then A plus B is equal to 1 inch by n। यो चाहिँ हाम्रो के हुन्छ, ग्रेटिङको कुरा गर्दाखेरि हामीले पहिला पनि गरेछौँ। A plus B is equal to 1 by n गरेर गरेछौँ, त्यही गरे हो हामीले। अब के हुन्छ भनेर भन्दाखेरि अब यसलाई सेन्टिमिटरमा लैजाउँ। A plus B is equal to 2.54 by n सेन्टिमिटर। 1 इंच इज इक्वल टु 2.54 हुन्छ। सो यहाँ अब के छ भनेर भन्दाखेरि हामी यसलाई के गर्छौँ भन्दाखेरि A प्लस बी साइन थीटा n इज इक्वल टु n ल्याम्डा, वेयर n इज इन्टरभल। अब के हुन्छ भनेर भन्दाखेरि साइन थीटा 0 हुँदाखेरि के हुन्छ भन्दाखेरि यतापट्टि हामीले n 0 हुँदाखेरि के हुन्छ भन्दाखेरि सेन्ट्रलमा एकदमै म्याक्सिमम भ्यालु आउँछ। when n is equal to 0 the central maxima is front। so theory of diffraction grating भनेर क्वेशन सोध्यो भने के गर्ने, फिगर बनाउने, फिगर बनाएर यो फिगर बनाउने, अनि त्यहाँबाट यो डट डट लाइनको उतापट्टि म्याक्सिमा बनाइदिने, अरूतिर यताबाट बढ्दै आएर यो धेरै भयो, अनि फेरि घट्दै घट्दै फेरि यताबाट जुन बढ्दै आएको छ यताबाट त्यही घट्दै घट्दै बनाइदिने, अनि त्यहाँबाट यो गरिसकेपछि डिफ्र्याक्सन ग्रेटिङ, अनि यति फिगर लेखिदिने। यो लङ क्वेसनसँग जोडिएर पनि आउन सक्छ र सर्ट क्वेसनमा पनि आउन सक्छ। सो यो भयो हाम्रो थ्योरी अफ डिफ्र्याक्सन ग्रेटिङको थ्योरी। सो अर्को एउटा क्वेसन के छ भनेर भन्दाखेरि वाइ द डिफ्र्याक्सन of sound waves easier to observe than that of light waves। सो साउन्ड वेभको डिफ्र्याक्सन एकदम इजी हुन्छ लाइट वेभ भन्दा भनेर हामी क्वेसन सोध्यो। किन साउन्ड वेभ भन्दा लाइट वेभको चाहिँ कम डिफ्र्याक्सन हुन्छ, अथवा लाइट वेभ भन्दा साउन्ड वेभको डिफ्र्याक्सन एकदम राम्रो हुन्छ भनेर क्वेसन सोधेको छ। सो किन भनेर भन्दा यसको एन्सर के लेख्ने भन्दाखेरि फर डिफ्र्याक्सनको लागि द वेभलेन्थ of wave must be comparable to the size of obstacle। ल पहिलो नम्बरमा के छ भने डिफ्र्याक्सन हुनको लागि के हुन्छ भन्दाखेरि
वेभलेन्थ जुन चिजको वेभलेन्थ छ त्यो चाहिँ अब्स्ट्याकलसँग के हुन्छ भने कम्पेरेबल साइजमा हुनुपर्छ। भनेको दुइटैको साइज लगभग कम्पेयर गर्न खालको मिल्ने खालको ठिक्कैको साइज हुनुपर्छ। कुनैको एकदम त्यो वेभको चाहिँ एकदम सानो अब्स्ट्याकलको एकदम ठुलो हुने होइन, अथवा वेभको एकदम ठुलो अब्स्ट्याकलको एकदम सानो हुने, एकदम के हुनुपर्छ भन्दाखेरि कम्पेरेबल हुनुपर्छ। अनि अर्को सेकेन्ड नम्बरमा के छ भनेर भन्दाखेरि फर साउन्ड वेभ साउन्ड वेभ हैव लङ्गर वेभलेन्थ। कुरा कहाँ आउँछ भन्दाखेरि वेभलेन्थ। साउन्ड वेभ चाहिँ के हुन्छ भन्दाखेरि एकदम लङ्गर वेभ हुन्छ इन द अर्डर अफ 1 मिटर। साउन्ड वेभको वेभलेन्थ के हुन्छ भन्दाखेरि 1 मिटरको अर्डरमा हुन्छ। त्यस कारणले गर्दाखेरि अब अर्को लाइट वेभको हेर्ने, लाइट वेभ हैव वेभलेन्थ अफ 10 to the power -6 मिटर। अब साउन्ड वेभको के हुन्छ भन्दाखेरि 1 वेभ हुन्छ 10 to the power 1 मिटर भनेको 1 हो। सो 1 मिटर हुन्छ। लाइट वेभको के हुन्छ भन्दाखेरि 10 to the power -6 मिटर हुन्छ। अब के हुन्छ भन्दाखेरि यो 10 to the power -6 मिटरको अब्स्ट्याकल चाहिँ नेचरमा एकदमै रेयर हुन्छ, पाइँदैन। सो अब्स्ट्याकल of this order is rare in nature। यो अब्स्ट्याकल चाहिँ के हुन्छ भन्दाखेरि एकदमै रेयर हुन्छ। त्यस कारणले गर्दाखेरि यही रिजनले गर्दाखेरि ड्यू टु दिस रिजन साउन्ड वेव्स इजिली डिफ्र्याक्ट। ल एकचोटि फेरि म बुझाइदिन्छु के भनेर भन्दाखेरि डिफ्र्याक्सन हुनको लागि के हुनुपर्छ भनेर भन्दाखेरि अब्स्ट्याकल र वेभलेन्थ दुईटा लगभग कम्पेरेबल बराबरको हुनुपर्छ, अनि चाहिँ के हुन्छ भन्दाखेरि डिफ्र्याक्सन हुन्छ। तर यहाँ के छ भनेर भन्दाखेरि लाइट वेभको वेभलेन्थ 1 मिटर हुन्छ, अब्स्ट्याकल पनि लगभग त्यस्तै तरिकाको हामी भेट्न सक्छौँ। तर लाइट वेभको वेभलेन्थ चाहिँ के हुन्छ भन्दाखेरि 10 to the power -6 को रेन्जमा हुन्छ, एकदमै सानो हुन्छ। अनि त्यस्तो खालको अब्स्ट्याकल नेचरमा पाउने एकदमै कम हुन्छ। त्यस कारणले गर्दाखेरि लाइट वेभ त्यति डिफ्र्याक्सन साउन्ड वेभ भन्दा लाइट वेभ त्यस्तो धेरै डिफ्र्याक्सन गर्न सक्दैन। सो त्यस कारणले गर्दाखेरि हाम्रो यो एन्सर के छ, यो 2 मार्क्सको क्वेसन हो। यति लेखिदिने, यसमा के कुरा गर्ने भन्दाखेरि पहिला डिफ्र्याक्सन हुनको लागि के चाहिन्छ, फर डिफ्र्याक्सन फर्स्ट नम्बरमा कम्पेरेबल वेभलेन्थ चाहियो। साउन्डको कम्पेरेबल वेभलेन्थ हुन्छ नेचरमा, तर लाइटको हुँदैन। त्यस कारणले गर्दाखेरि के छ भनेर भन्दाखेरि साउन्ड वेभ छिटो डिफ्र्याक्सन हुन्छ, लाइट वेभ अलि ढिलो डिफ्र्याक्सन हुन्छ। सो यो भयो हाम्रो सर्ट क्वेसन्सको कुरा। हामीले यो च्याप्टरमा अहिलेसम्म पढेको के पढ्यौँ भनेर भन्दाखेरि वाट डु यु अन्डरस्ट्यान्ड बाइ डिफ्र्याक्सन पढ्यौँ, टाइप अफ डिफ्र्याक्सन, एउटा फ्रेन्सल डिफ्र्याक्सन, एउटा फ्रन्ट अफर डिफ्र्याक्सन भनेर पढ्यौँ। सो दुईवटा सर्ट क्वेसन्स, यो 2 मार्क्सको क्वेसन्स, यो 2 मार्क्सको क्वेसन्स, 2 मार्क्स 6 मार्क्सको सर्ट क्वेसन्स हेऱ्यौँ। अनि अर्को कुरो के हेऱ्यौँ भनेर भन्दाखेरि डिफ्र्याक्सन ग्रेटिङ हेऱ्यौँ 2 मार्क्सको। अर्को के छ भन्दाखेरि ट्रान्समिसन अफ प्लेन ट्रान्समिसन डिफ्र्याक्सन ग्रेटिङ। अनि अर्को हामीले थ्योरी अफ डिफ्र्याक्सन ग्रेटिङ हेऱ्यौँ। थ्योरी अफ डिफ्र्याक्सन ग्रेटिङ भइसकेपछि एउटा सर्ट क्वेसन्स हेऱ्यौँ, वाइ द डिफ्र्याक्सन अफ साउन्ड वेभ इजियर टु अब्जर्भ देन लाइट वेभ भन्ने। यी सबै जति पनि गरेको छन् भिडियोमा बुझिहाल्यो, सकिहाल्यो। भिडियोमा बुझिएन भने यो मैले गरेको क्वेसन्स के गर्ने भनेर भन्दाखेरि अर्को सोलुसन्सबाट अथवा अर्को सरले पढाएको नोटबाट क्वेसन्स यो नोट गर्ने अनि एन्सर त्यो गर्ने। यी सबै एक्जाममा आएका क्वेसन्सहरू हुन्, त्यसले गर्दा अलिकति सिरियसली हेर्ने यो चिज चाहिँ। अब हामी लङ क्वेसनमा जान्छौँ। यो च्याप्टरको लङ क्वेसन्स पढ्छौँ हामी, अनि त्यो लङ क्वेसन सकिसकेपछि केही सर्ट क्वेसन्सहरू पनि हामी यो च्याप्टरको हेर्छौँ, अनि न्युमेरिकल हेर्छौँ। त्यति गरेपछि हाम्रो च्याप्टर के हुन्छ, सकिन्छ। सो अब हामी यो च्याप्टरको लङ क्वेसन हेर्छौँ। एउटा
लङ क्वेसनमा के छ भनेर भन्दाखेरि डिस्कस front offers diffraction of single slit। अस्ति हामीले यङ्स डबल स्लिट एक्सपेरिमेन्ट गऱ्यौँ, त्यस्तै यसमा पनि म्याक्सिमा मिनिमाहरू निकाल्नुपर्छ, इन्टेन्सिटीहरू निकाल्नुपर्छ। सो यो फ्रन्ट अफर डिफ्र्याक्सन मेथड यो चाहिँ के छ भन्दाखेरि सिङ्गल स्लिटमा छ। अब यसमा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला हामी फिगर हेर्छौँ। फिगरमा के छ भनेर भन्दाखेरि एउटा हामी कन्भेक्स लेन्स लिएको छ, L1। अब के गरेछ भनेर भन्दाखेरि अर्को पनि हामीले कन्भेक्स लेन्स लिएको छ, L2 छ। अब हामी अर्को के गर्छौँ भनेर भन्दाखेरि स्क्रिन बनाउँछौँ यहाँ। सो स्क्रिन बनाइसकेपछि यहाँ सोर्स अफ लाइट छ। सोर्स अफ लाइट के गरेछ भनेर भन्दाखेरि यहाँबाट हामीले सोर्स अफ लाइटलाई के गरेछ कन्भेक्स लेन्समा इन्सिडेन्ट गराइएको छ। अब के हुन्छ भनेर भन्दाखेरि यो लेन्समा जान्छ अनि त्यहाँबाट यो पनि के हुन्छ यो लेन्समा, अनि बीचबाट के गर्छ हामी अर्को पनि सोर्स अफ लाइट। ल अब यो लाइट यसमा आइसकेपछि कन्भर्ज भएर के हुन्छ भनेर भन्दाखेरि यो ठाउँमा आउँछ। ल यो ठाउँमा आयो। अब अर्को के गर्छौँ भनेर भन्दाखेरि हामी यहाँबाट थोरै प्रड्युस गरेर अर्को सर्टन एङ्गलमा के गर्यौँ भनेर भन्दाखेरि अर्को हामीले के गर्यौँ प्रड्युस गरेर अर्को ठाउँमा के हुन्छ यहाँ कन्भर्ज गराउँछौँ। यसरी गराउँछौँ। ल यो भयो हाम्रो कन्भर्ज। यो सर्टन एङ्गल थीटा छ, यो पनि एङ्गल थीटा अनि यो पनि एङ्गल थीटा। अब हामी के गर्छौँ भनेर भन्दाखेरि यो बीचमा हामी एउटा स्लिट राख्छौँ। अनि के गर्छौँ भनेर भन्दाखेरि यो ए बी गर्छौँ अनि यहाँ हामी के गर्छौँ एउटा स्लिट राख्छौँ, जुन स्लिटको डिस्टेन्स कति छ भन्दाखेरि डी डिस्टेन्स छ। सो स्लिट सानो हुन्छ तर हामी एकदमै यो फिगरले गर्दाखेरि हामी ठुलो बनाउँछौँ। सो यो यति भयो हाम्रो एक्सपेरिमेन्टल एरेन्जमेन्ट। अब यसमा इन्टेन्सिटीको हामी अलिकति यहाँ फिगर बनाइन्छौँ। अब यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि एकदमै म्याक्सिमम यो ठाउँमा बनाउँछौँ अनि फेरि ल यो चिजले पोजिसनलाई हामी के भन्छौँ म्याक्सिमम इन्टेन्सिटी। ल यो भयो हाम्रो फ्रन्ट अफर डिफ्र्याक्सनको एक्सपेरिमेन्टल एरेन्जमेन्ट। फ्रन्ट अफर डिफ्र्याक्सन। सो यो भयो हाम्रो फ्रन्ट अफर डिफ्र्याक्सनको एक्सपेरिमेन्टल एरेन्जमेन्ट भयो। अब हामी थ्योरी लेख्छौँ। के छ भन्दाखेरि सपोज अ प्यारलल बीम of light is
incident normally perpendicularly through the lens L1 ल प्यारलल बीम अफ लाइट के भयो भन्दाखेरि लेन्स L1 मा के भयो नर्मली इन्सिडेन्ट भयो दिस रेज diffract and after diffraction the beam is focused on screen XY ल के गर्यो भन्दाखेरि यो L1 बाट नर्मली गरेर डिफ्र्याक्सन गरायो डिफ्र्याक्सन गरिसकेपछि के गर्दाखेरि यो L2 ले के गर्यो फोकस गर्यो स्क्रिनमा के गर्यो फोकस गर्यो बाइ द मिन्स अफ लेन्स L2 सो यसले के भन्यो यो तीनवटा लाइनले के भन्यो भन्दाखेरि सपोज यो प्यारलल बीम अफ लाइट के गर्यो भन्दाखेरि नर्मली इन्सिडेन्ट गर्यो लेन्स L मा अनि यो स्लिट राखेर यहाँबाट डिफ्र्याक्सन गराइयो सो डिफ्र्याक्सन गराइसकेपछि के गर्यो भन्दाखेरि हामीले डिफ्र्याक्टिङ लाइट रेज अफ लाइटलाई L2 लेन्सले के गर्यो भन्दा फोकस गरेर स्क्रिनमा के गर्यो बीमलाई फोकस गर्यो अब रिजल्ट यति गरिसकेपछि रिजल्ट के आयो त हाम्रो रिजल्ट के आयो भनेर भन्दाखेरि अ वाइड कन्ट्रोल central bright fringe of maximum intensity is obtained at center कुन ठाउँमा P on the screen and on either side of central fringe dark and bright fringe are obtained so अब यो डार्क र ब्राइट फ्रिन्ज चाहिँ के हुन्छ भनेर भन्दाखेरि आर obtained which is decreasing intensity डिक्रिज भइरहेछ इन नेचर सो हामीले रिजल्ट के गर्यौं भन्दाखेरि एउटा सोर्स अफ लाइटलाई डिफ्र्याक्सन गरायो डिफ्र्याक्सन गरेर फोकस गरायो फोकस गरेर स्क्रिनमा फोकस गराउँदा के देखियो रिजल्ट भनेर भन्दाखेरि यति काम गरिसकेपछि रिजल्ट यो रिजल्ट हो सो रिजल्ट के देखियो भनेर भन्दाखेरि वाइड सेन्ट्रल म्याक्सिमम इन्टेन्सिटी वाइड सेन्ट्रल एकदम ब्राइट फ्रिन्ज देखियो सेन्टरमा चाहिँ के देखियो भन्दाखेरि एकदमै ब्राइट फ्रिन्ज देखियो अनि सेन्टरदेखि उता के भइरहेछ भने डिक्रिज इन्टेन्सिटी हुँदै गएको छ जस्तो यसलाई फेरि म यहाँ गर्दिन्छु सेन्टरमा चाहिँ एकदमै ब्राइट देखियो अब यहाँदेखि उता के भइरहेछ भन्दाखेरि डिक्रिज भइरहेछ यत्रो भयो यहाँबाट फेरि सानो भयो यहाँबाट फेरि सानो भयो यहाँ पनि के भइरहेछ भन्दाखेरि यसरी भयो सानो भयो यसरी ब्राइट सेन्टरदेखि यता घट्दै गर्दै डिक्रिजिङ इन्टेन्सिटी एकदम डिक्रिज भइसक्यो सेन्टरमा के भइरहेछ भन्दाखेरि एकदमै म्याक्सिमम इन्टेन्सिटीको रिजल्ट हामीले देख्यौं यति कुरा गरिएको हो यो लाइनमा अब यो बेन्डलाई हामी के भन्छौं भन्दाखेरि यो बेन्डलाई हामी के भन्छौं दिस बेन्ड्स are referred as secondary maxima and minima respectively यो बेन्डलाई हामी के भन्छौं भनेर भन्दाखेरि सेकेन्डरी म्याक्सिमा र मिनिमा भन्छौं अब यो रिजल्टबाट अरु पनि के रिजल्ट देखियो भनेर भन्दाखेरि अर्को के देखिएको छ भन्दाखेरि
इट इज फाउन्ड द्याट ए नम्बरमा के भेटिएछ भनेर भने द वेट अफ सेन्ट्रल म्याक्सिमा इज डबल टू द्याट अफ सेकेन्डरी म्याक्सिमा। सो यो सेन्ट्रल म्याक्सिमाको वेट चाहिँ के छ, सेकेन्डरी म्याक्सिमा भन्दा ठ्याक्कै के हुन्छ, डबल रहेछ भनेर आयो। अब बी नम्बरमा के छ, द इन्टेन्सिटी अफ सेकेन्डरी म्याक्सिमा गोज अन इन्क्रिजिङ। सेकेन्डरी म्याक्सिमा के हुँदो रहेछ, इन्टेन्सिटीको बढेर जाँदो रहेछ। सो यहाँबाट सेकेन्डरी म्याक्सिमा के हुँदै बढ्दै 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 गएर एक ठाउँमा के हुन्छ, म्याक्सिमम हुन्छ। सो हाम्रो रिजल्ट के आयो भन्दाखेरि यति आयो। अब हामी के गर्छौँ भनेर भन्दाखेरि यसको क्यालकुलेसन्स गर्छौँ। सो हामी अब यसको के गर्छौँ भनेर भन्दाखेरि वी डु द क्यालकुलेसन। सो क्यालकुलेसनमा के गर्छौँ, सोलुसन हियर यहाँ के छ भन्दाखेरि बिक्यू इज इक्वल टु बिक्यू माइनस एक्यू इज इक्वल टु बिएन इज इक्वल टु डी साइन थीटा। ल पहिलो क्यालकुलेसन हाम्रो के रहेछ, यो रहेछ। ल यहाँ हेर्ने के छ भनेर भन्दाखेरि हामीले यहाँ थोरै कन्स्ट्रक्सन गरेका छौँ। यो ठाउँमा यो ल्याम्डा भनेर हामीले गरेछौँ, यो यसलाई हामीले एन मानेका छौँ। सो अब के हुन्छ भनेर भन्दाखेरि यहाँ हेर्ने हामीले के गरेका छौँ भनेर भन्दाखेरि यहाँ माथिपट्टि हामीले के गरे, बिक्यू बी अनि त्यहाँबाट अर्को के छ, क्यू छ। सो बिक्यू माइनस एक्यू इक्वल टु बिएन के रहेछ भनेर भन्दाखेरि यहाँ हेर्ने, यहाँ हामीले क्यू लेख्न बिर्सिएको रहेछ, बी क्यू माइनस ए क्यू। यो टोटल माइनस यो टोटल चाहिँ के रहेछ भनेर भन्दाखेरि यति, योभन्दा यति डिस्टेन्सले यो अगाडि रहेछ क्या, यो यसको यो पाथ चाहिँ योभन्दा ल्याम्डाले के रहेछ भनेर भन्दाखेरि धेरै रहेछ। योभन्दा यो ल्याम्डाले यो बिएनले धेरै छ। यो बिएन चाहिँ यसको र यसको डिस्टेन्समा के रहेछ भनेर भन्दाखेरि यो बिएन चाहिँ के रहेछ, यतापट्टि बढी रहेछ। दुईटाको डिफ्रेन्स गर्दाखेरि हामी यति चाहिँ के गर्दो रहेछौँ, भेट्दो रहेछौँ, एक्स्ट्रा कुरा आउँदो रहेछ। सो अब यहाँ के रहेछ भनेर भन्दाखेरि यो त्यही भएर हामीले के गरेको भनेर भन्दाखेरि बिक्यू माइनस एक्यू इज इक्वल टु बिएन भयो। बिएन भनेको चाहिँ डी साइन थीटा हो। के हो भनेर भन्दा डी साइन थीटा। अब यो कसरी हो भनेर भन्दाखेरि हामीसँग के रिलेसन हुन्छ, साइन थीटा इज इक्वल टु बिएन बाई डी हुन्छ। साइन थीटा इज इक्वल टु के हुँदो रहेछ, बिएन बाई डी। सो पी यो पी अनि यो एच हाइपोटेनस भयो। सो साइन थीटा इक्वल टु पी बाई एच भनेको के रहेछ भन्दाखेरि बिएन बाई डी हुँदो रहेछ। त्यही कारणले डी साइन थीटा हामीले बिएन भनेको के रहेछ, डी साइन थीटा गरे हौँ। सो अब बिएन भनेको के छ त, यो ठाउँमा बिएनको भ्यालु के छ, हामीले ल्याम्डा राखेको छौँ यहाँ। सो हामी के लेख्न सक्छौँ भन्दाखेरि ल्याम्डा इज इक्वल टु बिएन साइन थीटा भनेर हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। अब ए नम्बरमा हामी अब मिनिमा फर nth सेकेन्डरी मिनिमा वी हेभ, सेकेन्डरी मिनिमामा हाम्रो के रहेछ भन्दा पार्ट डिफरेन्स इज इक्वल टु एन ल्याम्डा। यही हो, यही ल्याम्डा चाहिँ हाम्रो पाथ डिफरेन्स। यो र योमा पाथ कतिले डिफरेन्स भयो भन्दाखेरि ल्याम्डाले डिफरेन्स भयो। अब यहाँ त हाम्रो एउटा मात्रै छ। अब यस्ता धेरैवटा वेभहरू हामी त एउटा मात्रै वेभको पार्ट डिफरेन्स लिएर, तर यस्तो धेरैवटा वेभहरूमा के हुन्छ, एन ल्याम्डा भनेर एनवटा वेभहरू, एनवटा हाम्रो त्यो कन्भर्ज गरेछ एन पार्ट। एन इज इक्वल टु के छ, 1 2 3 4 डट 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 डट। सो अब हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँ एउटा मात्रै भएको भएर हामीले यहाँ एन गरेको छौँ नि त यहाँ। सो यो एन नगरेको, यो ल्याम्डा भएको, यो एन ल्याम्डा पनि हुँदा हुन्छ। सो अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो
डी साइन थीटा एन इज इक्वल टू एन ल्याम्डा भएर हाम्रो आयो। सो डी साइन थीटा इज इक्वल टू ल्याम्डा त हाम्रो छँदैछ। अब यतापट्टि हामीले यहाँ एन थप्यौँ भने यो थीटामा पनि एन आउँछ के, nth वटा चाहिँ एङ्गल थीटा हो, त्यसमा चाहिँ एन यतापट्टि दुईटै ठाउँमा हाम्रो थप्दाखेरि के हुन्छ, डी साइन थीटा एन इज इक्वल टू एन ल्याम्डा हुन्छ। अब साइन थीटा एन इज इक्वल टू के आउँछ, एन ल्याम्डा बाई डी आउँछ। अब यो के छ, यो साइन थीटा एकदमै सानो छ क्या, साइन थीटाको के छ एकदमै सानो छ। त्यस कारण सिन्स अब हामी के लेख्छौँ भन्दाखेरि सिन्स साइन थीटा एन इज भेरी स्मल। सो थीटा स्मल भयो भने के हुन्छ भन्दाखेरि साइन थीटा एन इज नियरली इक्वल्स टू थीटा एन भनेर हामी लेख्न सक्छौँ। सो त्यसो गरिसकेपछि के हुन्छ भन्दाखेरि थीटा एन इज इक्वल टू एन ल्याम्डा बाई डी हुन्छ, वेयर एन इज इक्वल टू 1 2 3 4 डट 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 हुन्छ। सो अब हाम्रो फर्स्ट मिनिमा, हाम्रो यो मिनिमाको एक्सप्रेसन आयो। अब मिनिमाको एक्सप्रेसन आइसकेपछि पहिलो मिनिमा भनेको त एन इज इक्वल टू 1 हो फर फर्स्ट मिनिमा एन इज इक्वल टू 1 हुन्छ। सो त्यस गरिसकेपछि के हुन्छ, थीटा इज इक्वल टू ल्याम्डा बाई डी हुन्छ एनको भ्यालु। सो थीटा 1 इज इक्वल टू के हुन्छ, ल्याम्डा बाई डी हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि दिस indicate that path difference between wavelets from A and B is lambda. So यसले हाम्रो के देखायो भन्दाखेरि यो ए र बीबाट हुने जुन पाथ डिफरेन्स छ, यस पाथ डिफरेन्स चाहिँ कति रहेछ भन्दा त ल्याम्डा रहेछ भन्ने कुरा देखायो। हुन पनि हो नि, किन भन्दाखेरि एदेखि यहाँ क्यूसम्म छ, यहाँ बीदेखि क्यूसम्म छ। यसमा कति छ भन्दाखेरि यो र यो लगभग बराबर छ। बाँकी यता कतिले लिड गरेको छ बीबाट जाने वेभ भनेर भन्दाखेरि ल्याम्डाले लिड गरिरहेछ। यहाँ एले यहाँ ल्याम्डा कुनै पनि चिजले लिड गरेको छैन, यहाँ के रहेछ ल्याम्डाले के गरेछ लिड गरिरहेछ। सो दुईटाको पार्ट डिफरेन्स के रहेछ भनेर भन्दाखेरि एदेखि बीसम्मको पार्ट डिफरेन्स कति रहेछ, ल्याम्डा रहेछ भन्ने कुरा हाम्रो यहाँ देखिएको हो। सो देयरफोर the wavelets from corresponding points of two halves AC and CB will have path differences lambda by 2। ल के रहेछ भन्दाखेरि एसी र सीबी को करस्पोन्डिङ टु हाफ्सको पार्ट डिफरेन्स चाहिँ कति हुँदो रहेछ, ल्याम्डा बाई 2 हुँदो रहेछ। सो हाम्रो अब के भयो भन्दाखेरि पहिलो सेकेन्डरी मिनिमाको हाम्रो के आयो भनेर भन्दाखेरि पार्ट डिफरेन्स ल्याम्डा बाई 2 आयो। अब फर्स्ट मिनिमा हामीले के गर्यौँ, फर्स्ट मिनिमा एन इज इक्वल टू 1 राखेर हेरौँ। अब सेकेन्ड मिनिमा पनि राखेर हेरौँ न। फर सेकेन्ड मिनिमा के हुन्छ, एन इज इक्वल टू 2 हुन्छ, थीटा 2 इज इक्वल टू 2 ल्याम्डा बाई डी हुन्छ। त्यसै कारणले एन्थ मिनिमा कति हुँदो रहेछ, थीटा एन इज इक्वल टू एन ल्याम्डा बाई 2 हुँदो रहेछ। यो भयो हाम्रो पहिलो मिनिमाको कन्डिसन आयो। अब हामी मिनिमा पछि के गर्छौँ, सेकेन्ड मिनिमा हामीले हेऱ्यौँ, एन्थ मिनिमा हेऱ्यौँ, फर्स्ट मिनिमा हेऱ्यौँ। अब हामी म्याक्सिमातिर जान्छौँ, म्याक्सिमम इन्टेन्सिटीकोतिर जान्छौँ। सो बी नम्बरमा हेर्ने फर एन्थ म्याक्सिमा ब्राइट फ्रिन्ज। सो यसमा के हुन्छ, पार्ट डिफरेन्स कति हुन्छ फर एन्थ म्याक्सिमा,
path difference टू n plus 1 lambda by 2 is equal to path difference हुन्छ। अब म्याक्सिमामा के रहेछ पाथ डिफरेन्स भनेर भन्दाखेरि 2n plus 1 lambda by 2 हुँदो रहेछ। अब के छ भन्दाखेरि हामीसँग पाथ डिफरेन्स के छ d sin थीटा n। पाथ डिफरेन्स चाहिँ अघि यति नै हो, सबैको लागि पाथ डिफरेन्स चाहिँ यति नै त हो नि, इज इक्वल टु 2n plus 1 lambda by 2 2n plus 1 lambda by 2 अनि अर्को के छ भन्दाखेरि therefore sin theta n is equal to 2n plus 1 by 2d अनि lambda हुन्छ। सो यो भयो हाम्रो पाथ डिफरेन्सको। अब के छ भन्दाखेरि यहाँ पनि थीटा सानो छ, सिन्स थीटा इज स्मल, सो sin theta n नियरली इक्वल्स टु थीटा n हुन्छ। त्यस कारणले गर्दाखेरि थीटा n इज इक्वल टु 2n plus 1 by 2d lambda whereas n is equal to 1 2 3 डट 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 इन्टिजर। अब यहाँबाट हामीले म्याक्सिमाको हामीले निकाल्यौँ। अब के छ भन्दाखेरि फर्स्ट अर्डर म्याक्सिमा हेर्ने फर, अब nth अर्डर निकाल्नको लागि फर्स्ट अर्डर सेकेन्ड अर्डर गर्दै गर्दै हामीले सिक्वेन्समा निकाल्छौँ। फर फर्स्ट अर्डर म्याक्सिमा n is equal to 1 थीटा 1 is equal to 3 lambda by 2। अब अगेन सेकेन्ड अर्डर म्याक्सिमा n is equal to 2 theta 2 is equal to 5 lambda by 2। so for nth order maxima theta n is equal to 2n plus 1 by 2d lambda where n is equal to 1 2 3 डट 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 डट। सो यो चाहिँ हाम्रो म्याक्सिमाको nth अर्डरको म्याक्सिमा आयो। सो हेन्स द कन्डिसन फर सेकेन्डरी म्याक्सिमा इज थीटा n is equal to 2n plus 1 by 2d lambda। ल यो भयो। अनि फर मिनिमा थीटा n is equal to n lambda by d हुन्छ। अब यसको ग्राफ कस्तो आउँछ भनेर भन्दाखेरि इन्टेन्सिटीको ग्राफ कस्तो आउँछ भनेर भन्दाखेरि यसरी पहिलो छ, दोस्रो यो भन्दा थोरै बढी छ, तेस्रो के छ एकदमै बढी छ, फेरि यो भन्दा कम, यसरी डिक्रिज हुँदै आउँछ। अब यो 0 भयो, यो lambda by d 2 lambda by d 3 lambda by d अनि अर्को माइनस lambda by d minus 2 lambda by d minus 3 lambda by d। सो यो भयो हाम्रो फ्रेनहोफर डिफ्र्याक्सन फ्रम सिंगल स्लिटको के हो यो भनेर भन्दाखेरि लङ क्वेसन्स। सो यति गरिसकेपछि हाम्रो के हुन्छ भनेर भन्दाखेरि लङ क्वेसन्स पुरा हुन्छ। अब हामीले त लङ क्वेसन सकिसकेपछि एउटा सानो सर्ट क्वेसन्स हेर्छौँ। डिफ्रेन्सिएट बिट्विन interference and diffraction। इन्टरफेरेन्स र डिफ्र्याक्सन बीचको हामी के हेर्छौँ भनेर भन्दाखेरि डिफ्रेन्सेस हेर्छौँ। सबैभन्दा पहिला हामी के गर्छौँ, इन्टरफेरेन्स हेर्छौँ अनि डिफ्र्याक्सन।
सो इन्टरफेरेन्स भनेको के हो त भन्दाखेरि यो कसरी हुन्छ त इन्टरफेरेन्स इन्टरफेरेन्स इज ड्यू टु सुपरपोजिसन of wavelets of different wavefront in which dark and bright fringe are इक्वल्ली इन्टरफेरेन्समा के हुन्छ भन्दाखेरि दुईटा वेभलेट्सहरूको सुपरपोजिसन हो नियरली इक्वल फ्रिक्वेन्सी र वेभलेन्थहरू अनि त्यहाँबाट फेज पनि कन्स्टेन्ट फेज डिफरेन्स भएको वेभलेट्सहरूको सुपरपोजिसनलाई हामी के भन्छौँ भन्दाखेरि इन्टरफेरेन्स भनेर भन्छौँ इन्टरफेरेन्समा के हुन्छ भन्दाखेरि डार्क ब्यान्ड र वाइड ब्यान्ड इक्वली इक्वल लेन्थमा के भइरहेको हुन्छ डार्क ब्यान्ड र वाइड ब्यान्डको के भइरहेको हुन्छ फर्मेसन भएको हुन्छ जस्तो हैन यस्तो खालको हुन्छ ल यो इन्टरफेरेन्स हुँदाखेरि यो सोर्स भयो यो डिस्टेन्स भयो यसको स्क्रिनमा कस्तो आउँछ भनेर भन्दाखेरि यस्तो खालको आउँछ यो इक्वली स्पेस सम्झिने यो डार्क ल इन्टरफेरेन्स फेनोमेननमा के हुन्छ भनेर भन्दाखेरि इक्वल वेभलेन्थ फ्रिक्वेन्सी र फेज भएको वेभहरू एक आपसमा सुपरपोजिसन हुँदाखेरि हुने प्रोसेसलाई हामी इन्टरफेरेन्स भन्छौँ जसको कारणले गर्दाखेरि इक्वल स्पेसमा डार्क फ्रिन्ज र ब्राइट फ्रिन्जहरू बन्छ अब डिफ्र्याक्सनमा हेर्ने डिफ्र्याक्सन भने के हो भन्दाखेरि डिफ्र्याक्सन कसरी हुन्छ भन्दाखेरि डिफ्र्याक्सन इज ड्यू टु सुपरपोजिसन of wavelets of the different parts of same wavefront सो डिफ्र्याक्सन भनेको चाहिँ भन्दाखेरि सुपरपोजिसन त्यही वेभलेट्सहरूको सुपरपोजिसन हो तर कस्तो भन्दाखेरि डिफ्रेन्ट पार्ट्स अफ वेभ फ्रन्टहरूको डिफ्रेन्ट पार्ट्सहरूको के भयो सुपरपोजिसन भयो भने के भन्छ भनेर भन्दाखेरि डिफ्र्याक्सन हुन्छ अनि इन दिस प्रोसेस सेन्ट्रल ब्राइट फ्रिन्ज अफ म्याक्सिमम इन्टेन्सिटी is observed and reduced outward. डिफ्र्याक्सनमा के हुन्छ भनेर भन्दाखेरि वेभलेट्सहरूको डिफ्रेन्ट पार्ट्सहरू सुपरपोजिसन भएर डिफ्र्याक्सन हुन्छ अनि यो डिफ्र्याक्सनमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि सेन्ट्रल यहाँ चाहिँ अब कस्तो हुन्छ भनेर भन्दाखेरि यो स्क्रिनमा चाहिँ डार्क ब्यान्ड इक्वली स्पेस भयो हैन अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेन्ट्रल एकदमै हाइली म्याक्सिमम इन्टेन्सिटी हुन्छ अनि सेकेन्डरी के हुँदै जान्छ घट्दै गएको हुन्छ यसरी सो डिफ्र्याक्सनमा यस्तो खालको हुन्छ सो यो भयो हाम्रो डिफ्र्याक्सन र इन्टरफेरेन्स बिचको के हो भनेर भन्दाखेरि डिफ्रेन्सेसहरू हुन् अब हामी अर्को पनि एउटा सर्ट क्वेसन्सतिर जान्छौँ अर्को क्वेसन्स एउटा के छ भनेर भन्दाखेरि radio waves diffract around building but not light waves why भनेर क्वेसन सोधेको छ यहाँ क्वेसन्स के सोधेको छ भने रेडियो वेभ्स बिल्डिङमा डिफ्र्याक्सन हुन्छ तर लाइट वेभ चाहिँ बिल्डिङमा के हुँदैन
डिफ्र्याक्सन हुँदैन किन भनेर क्वेसन सोधेको छ। अब यो के हो भनेर भन्दाखेरि रेडियो वेभको वेभलेन्थ एकदमै धेरै लामो हुन्छ, जसको वेभलेन्थ लामो हुन्छ र डिफ्र्याक्सन गर्ने जुन बिल्डिङहरू छ नि तिनीहरूको साइजसँग के हुन्छ भनेर भन्दाखेरि कम्पेरेबल हुन्छ। रेडियो वेभको डिफ्र्याक्सन गर्ने जुन रेडियो वेभको वेभलेन्थ जुन छ त्यो चाहिँ के छ भन्दाखेरि अब्स्ट्याकलसँग के छ लगभग उस्तै बराबर रूपमा छ, त्यस कारणले गर्दा त्यो डिफ्र्याक्सन हुन्छ। तर लाइट वेभको चाहिँ के हुन्छ भनेर भन्दाखेरि एकदम वेभलेन्थ सानो हुन्छ, अब्स्ट्याकल्स ठुलो हुन्छ, कम्पेयर नै गर्न हुँदैन, बराबरै छैन, त्यस कारणले गर्दा त्यसमा डिफ्र्याक्सन नहुने चान्स एकदमै धेरै हुन्छ। सो हामीले त्यसैलाई के गर्छौँ भन्दाखेरि लेख्छौँ। सो के छ भन्दा फर डिफ्र्याक्सन टु टेक्स प्लेस the wavelength, यो इम्पोर्टेन्ट छ है, the wavelength must be in the order of the size of obstacles. सो डिफ्र्याक्सन हुनको लागि वेभलेन्थ के हुनुपर्छ भन्दाखेरि अब्स्ट्याकल्सको साइजसँग के हुनुपर्छ बराबर हुनुपर्छ। अब के छ भने द वेभलेन्थ अफ रेडियो वेव्स have in order of the size of obstacles. रेडियो वेभको वेभलेन्थको अर्डर चाहिँ के हुन्छ भन्दाखेरि अब्स्ट्याकल्सको साइजसँग के हुन्छ बराबर हुन्छ। सो दे आर डिफ्र्याक्टेड, बट लाइट वेभको हुँदैन। लाइट वेव्स have very small wavelength as the size of as compared the size of obstacle. So अब के छ भनेर भन्दाखेरि light wave cannot diffract from building। ल यति लेखिदिइसकेपछि के हुन्छ हाम्रो यो 2 मार्क्सको सर्ट क्वेशन्स पनि के हुन्छ सकिन्छ। सो यो भयो हाम्रो सर्ट क्वेशन्सको कुरा। सो हामीले केही डिफ्र्याक्सनका हामीले सर्ट क्वेशन्सहरू हेर्यौं अनि त्यहाँबाट लङ क्वेशन्सहरू हेर्यौं। सो हामीले यो च्याप्टरबाट लङ क्वेशन जम्मी हामीलाई 2टा सोधेको रहेछ। लङ क्वेशन्स हामीले 2टा सोधेको रहेछ। एउटा डिफ्र्याक्सन इन सिंगल स्लिट, अर्को के छ भनेर भन्दाखेरि डिफ्र्याक्सन ग्रेटिङ प्लस थ्योरी अफ डिफ्र्याक्सन ग्रेटिङ भनेर 2टा सर्ट क्वेशन 2टा लङ क्वेशन्सहरू सोधेको रहेछन्। अरु सबै के छ भनेर भन्दाखेरि सर्ट क्वेशन्सहरू सोधेको छ। अनि त्यहाँबाट एउटा लङ क्वेशन्समा differences between interference and diffraction भनेर पनि सोधेको रहेछ। सो हामीले इन्टरफेरेन्स र डिफ्र्याक्सनमा अहिले के गर्यौं भनेर भन्दाखेरि एक-एकवटा हामीले यहाँ गरेको थियो हैन। अब यसमा लङ क्वेशन सोध्यो भने के कुरा थपिदिने भनेर भन्दाखेरि यहाँ हामीले इन्टरफेरेन्स
कसरी हुन्छ, डिफ्र्याक्सन कसरी हुन्छ भनेर हामीले गरिहाल्यौँ। अब अर्कोमा हामी के गरिदिन्छौँ भनेर भन्दाखेरि सेकेन्ड नम्बरमा के लेखिदिनु भनेर भन्दाखेरि अल ब्राइड फ्रिन्ज अथवा ब्यान्ड्स आर इन युनिफर्म इन्टेन्सिटी अनि त्यहाँबाट यहाँ अल ब्राइड ब्यान्ड्स आर नट इन युनिफर्म इन्टेन्सिटी भनेर लेखिदिनु। 4 नम्बरमा क्वेसन सोध्यो भने चाहिँ अगाडि जोडेर सोध्यो भने अगाडि जोडेर अनि पछि सिंगल स्लिट भनेर दुईटा क्वेसन सोध्यो भने यसरी दुईटा गरिदिने। अनि अर्को सी नम्बरमा के लेखिदिनु, 3 वटामा के लेखिदिनु भन्दाखेरि ब्यान्ड्स आर लार्ज इन नम्बर इन्टरफेरेन्समा नम्बर यतापट्टि के गरिदिने भन्दाखेरि ब्यान्ड्स आर फ्यु इन नम्बर गरिदिने। यति गरिसकेपछि के हुन्छ भनेर भन्दाखेरि यो प्लस यो दुईटा क्वेसन सोधेर लङ क्वेसन्स बनाइएको छ। एउटा एक सालमा त्यो गरेको छ। अर्कोमा यो लङ क्वेसन सोधेको छ। लङ क्वेसन्स जसरी पनि सोध्न सक्दो रहेछ। जस्तो सर्ट क्वेसन्समा वाट इज डिफ्र्याक्सन ग्रेटिङ अनि त्यहाँबाट त्यो अर्को गरेर गऱ्यो भने त्यसरी पनि सर्ट क्वेसन्स हुन्छ। तर विशेष गरी चाहिँ के छ भन्दाखेरि सिंगल स्लिट डिफ्र्याक्सन इन सिंगल स्लिटलाई चाहिँ छोड्दै नछोड्ने, किन भन्दाखेरि इट इज भेरी भेरी इम्पोर्टेन्ट लङ क्वेसन्स। अनि डिफ्र्याक्सन ग्रेटिङ, थ्योरी अफ डिफ्र्याक्सन ग्रेटिङ यो पनि के हो भनेर भन्दाखेरि लङ क्वेसन। अर्को भिडियोमा हामी यो च्याप्टरबाट आएका सबै न्युमेरिकल्सहरू हेर्छौँ। त्यसले गरिसकेपछि हामी यो च्याप्टरलाई फाइनली के गर्छौँ, क्लोज गर्छौँ। अब यो च्याप्टरमा आएको हामी सर्ट क्वेसन्स र लङ क्वेसन्स हामीले हेऱ्यौँ। अब हामी न्युमेरिकल्स हेर्छौँ, केही न्युमेरिकल्स हेर्छौँ। अनि त्यहाँबाट यो न्युमेरिकल गरिसकेपछि हामीसँग टाइम रह्यो भने थोरै पोलराइजेसन भन्नेको पनि हामी थोरै यसमा चर्चा गर्छौँ अनि त्यहाँबाट डिस्कस गर्छौँ। त्यो डिस्कस गरिसकेपछि टाइम रह्यो भने, टाइम रहेन भने हामी नेक्स्ट भिडियोमा हामी पोलराइजेसनको बारेमा थोरै डिस्कस गर्छौँ। अनि त्यहाँपछि सो न्युमेरिकल नम्बर 1 न्युमेरिकलमा के छ भन्दाखेरि हाउ वाइड इज द सेन्ट्रल diffraction peak on a screen 5 meter behind a 0.01 millimeter slit illuminated by 500 nanometer light source। ल यहाँ के भनिएको छ भनेर भन्दाखेरि त्यो हामीले जुन इन्टेन्सिटी पछाडिको पिक छ त्यो कति वाइडको पिक फर्मेसन भएको छ भन्ने कुरा हामीलाई देखाउन भनेर भनेको छ। त्यो जुन हाम्रो पछाडिपट्टि वाइड हाम्रो इन्टेन्सिटी आउँछ त्यो इन्टेन्सिटीको हाम्रो त्यो विड्थ कति छ भनेर हामीलाई के गर्नेको छ, निकाल्नु भनेर भनेको छ। अब हामी के गर्छौँ भनेर भन्दाखेरि गिवन विड्थ अफ स्लिट डी कति छ 0.01 न्यानोमिटर समथिङ मिलिमिटर इज इक्वल टु 10 to the power -5 मिटर छ। अर्को डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन डी कति छ भनेर भन्दाखेरि 5 मिटर छ। अब वेभलेन्थ
अफ लाइट युज ल्याम्डा कति छ 500 इन्टु 10 to the power -9 मिटर भनेको 500 नैनोमिटर हो। अब विड्थ अफ सेन्ट्रल डिफ्र्याक्सन पिक एक्स कति छ भनेर हामीले के गर्ने निकाल्नु भनेको छ। सेन्ट्रल डिफ्र्याक्सन पिकको विड्थ कति छ भनेर हामीले के गर्ने निकाल भनेर भनेको छ। सो यो के छ भन्दाखेरि वी नो दैट x इज इक्वल टू हाम्रो फर्मुला के छ 2 लैम्डा d बाई d। अब के छ यसको भन्दाखेरि लैम्डा को भ्यालु 500 इन्टु 5 इन्टु 10 to the power -9 छ बाई d भनेको 10 to the power -5 छ इज इक्वल टू 0.5 मिटर। सो कति रहेछ हाम्रो विड्थ भनेर भन्दाखेरि द विड्थ अफ सेन्ट्रल डिफ्र्याक्सन इज कति रहेछ 0.5 मिटर रहेछ। यो हाम्रो फर्स्ट न्युमेरिकल यो एक्जाममा आएको छ कति भन्दाखेरि 2076 मा आएको छ। 2076 सालमा के गरेछ यो क्वेशन्स सोधेको छ। त्यसै गरी अर्को सर्ट क्वेशन छ हाउ वाइड इज द त्यस्तै क्वेशन छ सेन्ट्रल डिफ्र्याक्सन पिक on a screen 3.5 meter behind a 0.01 millimeter slit illuminated by 500 nanometer लाइट सोर्स। अघि के थियो अघिको क्वेशनमा के थियो भन्दाखेरि सेम क्वेशन छ। अघिको क्वेशनमा यहाँ 5 मिटरको थियो अहिले कति छ 5 मिटरको सट्टा कति आएको छ 3.5 मिटर छ। अब यसलाई फेरि सेम तरिका हो गिवन विड्थ अफ स्लिट 0.01 millimeter is equal to 10 to the power -5 meter भयो। अब डिस्टेंस कति छ डिस्टेंस बिट्विन स्लिट एन्ड स्क्रीन 3.5 मिटर। यिनीहरुको डिस्टेंस कति रहेछ भनेपछि 3.5 मिटर रहेछ। अब यसमा वेभलेन्थ लाइट कति युज गरेको छ 500 नैनोमिटर। वेभलेन्थ अफ लाइट युज्ड ल्याम्डा कति रहेछ भन्दाखेरि 500 नैनोमिटर। त्यस्तै अब 500 नैनोमिटरलाई हामीले मिटरमा लैजाउँ 500 इन्टु 10 to the power -9 मिटर। अब विड्थ हामीलाई निकाल्नु पर्ने अफ सेन्ट्रल डिफ्र्याक्सन पिक इज गिवन बाई x इज इक्वल टू 2 लैम्डा d बाई d। सो 2 इन्टु लैम्डा कति छ 500 इन्टु 10 to the power -9 इन्टु d कति छ 3.5 बाई अनि त्यहाँबाट
डिस्टेन्स कति छ भने 10 टु द पावर -5 छ। सो यसलाई क्याल्कुलेसन गर्दा हामीले कति आउँछ भने 0.35 मिटर आछ। सो यो भयो हाम्रो सेकेन्ड नम्बर क्वेसन्सको एन्सर भयो। सो अब तल कन्क्लुजनमा के लेख्नु छ, सो देयरफोर द वेट अफ स्क्रीन, द विड्थ अफ सेन्ट्रल diffraction peak is 0.35 मिटर। सो यो भयो हाम्रो क्वेसन्सको एन्सर। अब त्यसै गरी अब हामी के गर्छौँ भनेर भन्दाखेरि तेस्रो नम्बरको क्वेसन्स गर्छौँ, 3 नम्बर। अब यो चाहिँ अलि अर्कै टाइपको छ। अ प्लेन ट्रान्समिसन ग्रेटिङ, अ प्लेन transmission grating having 500 lines per millimeter is illuminate normally by light source of 600 nanometer wavelength। सो यहाँ के भनेछ भन्दाखेरि प्लेन ट्रान्समिसन ग्रेटिङको के दिन 500वटा लाइन छ, जुन प्यारल लाइन्सहरू अघि हामीले ग्लास डायमन्ड सेप्ड ग्लास डायमन्ड पोइन्टेड ग्लास प्लेट भनेर भनेछ। त्यो के छ भन्दाखेरि 500वटा लाइन छ। त्यो लाइन चाहिँ के छ भन्दाखेरि 600 nanometer wavelength। हाउ मेनी diffraction maxima will be observed on a screen behind the grating। सो अब यसको सोलुसन के छ भन्दाखेरि नम्बर अफ लाइन्स इज इक्वल टु कति छ लाइन्सहरू 500 लाइन्स पर मिलिमिटर छ। यो भनेको कति हो भनेर भन्दाखेरि 5 लाख लाइन्स पर मिटर भयो। यसरी अब एसआईमा चेन्ज गर्नु पर्यो। सो डिस्टेन्स डी इज इक्वल टु कति छ भन्दा 1/n कति भयो भन्दाखेरि नम्बर अफ लाइन्स भनेको यो के हो, यो n हो है। अब 1/5 10 टु द पावर -5 मिटर भयो। 10 टु द पावर -5 अनि त्यहाँबाट 1 गर्दाखेरि 2 × 10 टु द पावर -5 हुन्छ 5 6 हुँदो रहेछ मिटर। 2 × 10 टु द पावर 6 मिटर भयो। अब वेभलेन्थ हेर्ने, वेभलेन्थ ल्याम्डा कति छ भनेर भन्दाखेरि 600 nanometer छ। सो 600 × 10 टु द पावर -9 मिटर हुन्छ। सो हामीसँग के छ भन्दाखेरि वी हेभ डी साइन थीटा इज इक्वल टु n ल्याम्डा छ। अब फर म्याक्सिमम डी साइन थीटा कति छ भने n ल्याम्डा छ। अब हामीले के गर्छौँ फर म्याक्सिमम नम्बर अफ स्पेक्ट्रा थीटा कति हुनुपर्छ भन्दाखेरि 90 डिग्री हुनुपर्छ। सो त्यो भयो भने n इज इक्वल टु अब हामीसँग डी बाई ल्याम्डा फर्मुला छ 2 × 10 टु द पावर -6 बाई 600 × 10 टु द पावर -9 इज इक्वल टु 3.33 नियरली इक्वल्स टु 3 भयो। सो कतिवटा डिफ्रेक्सन ग्रेटिङ अब्जर्भ हुन्छ भन्दा 3वटा डिफ्रेक्सन ग्रेटिङहरू के हुँदो रहेछ अब्जर्भ
हुँदो रहेछ। सो अब एकचोटि फेरि हेर्ने द प्लेन ट्रान्समिसन ग्रेटिङ एस 500 लाइन। सो ट्रान्समिसन ग्रेटिङ कति छ 500 लाइन छ अनि सोर्स कति छ हामीसँग 600 न्यानोमिटर छ। सो यति भइसकेपछि हाम्रो के छ भन्दा कतिवटा डिफ्र्याक्सन ग्रेटिङ हुन्छ भनेर भन्ने छ। सो हामीले के गर्यौँ भनेर भन्दाखेरि डिफ्र्याक्सन ग्रेटिङ थ्योरी अफ डिफ्र्याक्सन ग्रेटिङबाट मैले हामीले 1/n इन्चेस भनेर गरेको थिएँ नि। सो हामीले त्यो गऱ्यौँ, त्यो गरिसकेपछि वेभलेन्थ हेऱ्यौँ, वेभलेन्थ गरिसकेपछि हामीसँग यो फर्मुला छ अनि फर्मुला भइसकेपछि म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन हुनको लागि के गर्नुपर्छ भनेर भन्दाखेरि n = d/λ भयो। सो त्यो भइसकेपछि के हो भन्दाखेरि हामीले थीटालाई 90 डिग्री म्याक्सिमम नम्बर स्पेक्ट्रा हुन थीटा कति हुनु पर्दो रहेछ परपेन्डिकुलर हुनु पर्दो रहेछ। यति हुने बित्तिकै थीटा 90 डिग्री भयो भने यो 1 हुन्छ, 1 भइसकेपछि के हुन्छ n = d/λ हामीसँग 3 वटा स्पेक्ट्रा हुँदो रहेछ। त्यसै गरी अर्को पनि अब हाम्रो क्वेसन छ के छ भनेर भन्दाखेरि द प्यारलल बीम of sodium light is incident normally on a diffraction grating. So parallel beam of light के गरेछ normally perpendicular diffraction grating भसँग incident भएको छ। The angle between the first two order spectra on either side of normal is 27°42'. Assuming that the wavelength of light is 5.8 into 10⁻⁻7 meter. Find the number of rulings. Find the number of lunings per millimeter on grating. हामीले के निकाल्नु भनेको नम्बर अफ रुलिङ्स n निकाल्नु भनेर भनिरहेछ। क्यापिटल n भनेर अस्ति हामीले गरेको थियौँ त्यो निकाल्नु भनेर भनिरहेछ। अब के छ भनेर भन्दाखेरि हामीले के दिएको छ भनेर भन्दाखेरि वेभलेन्थ दिएको छ। सबैभन्दा ठुलो कुरो एउटा ल्याम्डा वेभलेन्थ दिएको छ। अर्को के दिएको छ भन्दाखेरि एङ्गल थीटा दिएको छ। सो थीटा दिएको छ, ल्याम्डा दिएको छ। अब हामी के गर्न सक्छौँ भनेर भन्दाखेरि वेभलेन्थ गिभन wavelength lambda is equal to 5.589.3 nanometer is equal to 589.3 into 10⁻⁻9 meter भयो। एंगल कति छ 2θ1 भनेको कति हो 27°42' छ। यसलाई हामीले के गर्छौँ भन्दाखेरि डिग्रीमा कन्भर्ट गर्छौँ। डिग्रीमा कन्भर्ट गर्दा के हुन्छ 27 + 42/60 यो हामीले ट्रिग्नोमेट्रीमा पहिला गरेको छ 27.27 डिग्री। ल यसमा हामीले कन्भर्ट गर्यौँ। कन्भर्ट गरिसकेपछि अब के भयो भन्दाखेरि 2θ1 = यति छ। सो θ1 = के छ भन्दाखेरि 27.7/2 = 13.85 डिग्री। ल हामीसँग थीटा आयो। अब के छ भनेर भन्दाखेरि वेभलेन्थ भयो। अब नम्बर अफ लाइन निकाल्नु पर्यो हामीले। नम्बर अफ लाइन्स n = what we have हामीसँग फर्मुला
अब पहिला पढेको थ्योरीको फर्मुला हेर्ने हामीले के छ भन्दा वी हेभ डी साइन थीटा इज इक्वल टु ल्याम्डा। कुनमा हो यो भन्दा फर्स्ट अर्डर। सो अब के छ भन्दाखेरि डी भनेको त 1/n हो। 1/n साइन थीटा इज इक्वल टु ल्याम्डा, n इज इक्वल टु साइन थीटा बाई ल्याम्डा। सो n साइन थीटा भनेको कति छ, साइन थीटाको भ्यालु कति आछ 13.85 बाई ल्याम्डा भनेको कति छ 5.8 इन्टु 10⁻⁻7 छ। सो n को भ्यालु कति आयो भनेर भन्दाखेरि 40612.18 लाइन्स पर मिटर भन्छ। n इज इक्वल टु 406 लाइन्स पर मिलिमिटर। सो कति रहेछ भन्दाखेरि 406 वटा लाइन्स हुँदो रहेछ। सो यो एकदमै सजिलो छ, त्यस कारणले गर्दा यसलाई 2 चोटि 3 चोटि प्र्याक्टिस गरिसकेपछि मजाले दिमागमा बस्छ। सो यो भयो हाम्रो क्वेसन। फेरि एकचोटि हामी फेरि पनि हेरौँ यसलाई। सो सोडियम लाइटलाई हामीले इन्सिडेन्ट गरेको छ केमा गरेर भन्दाखेरि स्पेक्ट्रम नर्मल इज कति छ थीटा कति 2 थीटा कति दिएको छ 2742 मिनट दिएको छ। वेभलेन्थ दिएको छ, त्यसलाई हामीले थीटालाई हामीले मिनट्सलाई हामीले डिग्रीमै चेन्ज गर्यौँ। वेभलेन्थ 2 थीटालाई हामीले थीटामा ल्यायौँ अनि n हामीले निकाल्नु पर्ने भयो। n निकाल्दाखेरि हामीसँग डी साइन थीटा भ्याल्यु त। सो डी को भ्यालु 1/n राख्यौँ हामीले। सो n इज इक्वल टु यसरी लाएर हामीले अल्जेब्रिकली के गर्यौँ सल्भ गरेर हामीले के गर्यौँ भनेर भन्दाखेरि यसको भ्याल्यु निकाल्यौँ। सो यो भयो हाम्रो 4th न्युमेरिकल। अब हामी 5th न्युमेरिकल हेर्छौँ। सो 5th न्युमेरिकलमा के छ भनेर भन्दाखेरि a diffraction grating has (400) lines per millimeter and is illuminated normally by a monochromatic light. मोनोक्रोमेटिक भनेको मोनो भनेको सिंगल, क्रोमेटिक भनेको कलर भनेको एउटै कलरको लाइट अफ वेभलेन्थ कति छ वेभलेन्थ भनेर भन्दाखेरि 6000 एङ्स्ट्रम। क्याल्कुलेट द ग्रेटिङ स्पेसिङ। ल ग्रेटिङको स्पेसिङ क्याल्कुलेसन गर्नु भनेर छ। अर्को द एंगल एट विच फर्स्ट ऑर्डर maximum is seen and the maximum number of diffraction maxima obtained। ल यो के भनेछ भन्दाखेरि डिफ्रेक्सनको यो के अरे नम्बर अफ लाइन कति छ 400 वटा छ। 400 लाइन पर मिलिमिटर छ। एउटा मिलिमिटरमा मोनोक्रोमेटिक लाइटको 400 लाइट छ। त्यो लाइटको वेभलेन्थ कति छ
6000 एङ्स्ट्रम छ। र अर्को कुरो के भनिरहेछ, यसले के भन्छ ग्रेटिङ स्पेसिङ निकाल भनिरहेछ। अनि अर्को एउटा एङ्गल फर्स्ट अर्डर म्याक्सिममको एङ्गल निकाल भनिरहेछ। अनि द म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन म्याक्सिमा इज अब्टेन, कतिवटा फर्स्ट अर्डर म्याक्सिमम निकाल्ने होइन एङ्गल निकाल्ने। अर्को के रहेछ भन्दाखेरि डिफ्र्याक्सन म्याक्सिमा अब्टेन, म्याक्सिमम नम्बर कतिवटा डिफ्र्याक्सन आउँछ भन्ने कुरा निकालेको छ। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि गिभन ग्रेटिङ स्पेसिङ डी निकाल्नु पर्यो। हो नम्बर अफ लाइन्स एन कतिवटा छ 400 लाइन्स पर मिलिमिटर इक्वल टु कति भयो 4 लाख लाइन्स पर मिटर भयो। सो यो भयो। अब यो भइसकेपछि के भयो भने हामीले थाहा छ डी इज इक्वल टु 1/n भनेर हामीले पहिला पनि हामीले थ्योरी गरिसकिरहेछौँ यसको। सो इज इक्वल टु 1/2.5 × 10⁻⁻6 मिटर हुँदो रहेछ। नाउ अब हामी वेभलेन्थ हेर्छौँ। वेभलेन्थ हामीलाई दिएको छ, वेभलेन्थ ल्याम्डा कति दिएको छ भन्दाखेरि कति दिएको छ 6000 एङ्स्ट्रम। 6000 भनेको मिटरमा लाँदा इन्टु 10⁻⁻10 मिटर यो भयो। अब आउँछ वी ह्याभ के छ भन्दाखेरि फर्मुला छ डी साइन थीटा इज इक्वल टु एन ल्याम्डा। यो इक्वेसन त धेरै फेमस इक्वेसन हो, पहिला हामीले ब्र्याक्स लतिर पनि गरिसकेको हो यो इक्वेसनहरू। सो डी साइन थीटा 1 इज इक्वल टु ल्याम्डा। थीटा 1 किन भनेको भने फर्स्ट अर्डर डिफ्र्याक्सन, यो के हो पहिलो डिफ्र्याक्सन हो यो फर्स्ट। सो अब यो हामीले हेर्छौँ यसमा के हुन्छ भन्दाखेरि एन इज इक्वल टु 1 भएको कारणले गर्दाखेरि हामीले के गरेको एनलाई 1 राखिएको हो। अब के छ भन्दाखेरि 2.5 × 10⁻⁻6 इन्टु साइन थीटा 1 इज इक्वल टु ल्याम्डा कति छ 6000 × 10⁻10 छ। अब यसले गर्दाखेरि हाम्रो थीटा 1 को भ्यालु कति साइन थीटा 1 इज इक्वल टु कति हुन्छ 6 × 10⁻10 बाई 2.5 × 10⁻6 हुन्छ। सो अब थीटा 1 इज इक्वल टु साइन इन्भर्स 6 10⁻10 बाई 2.5 × 10⁻6 यति हुन्छ। यति गर्दाखेरि हामीले क्यालकुलेसन थीटाको भ्यालु कति आउँछ भन्दाखेरि 13.88 डिग्री आउँछ। हाम्रो एउटा एङ्गल आयो। हामीलाई के भनेको एङ्गल एट द फर्स्ट अर्डर म्याक्सिमम सिन भनेर भनिरहेछ, त्यही हो। अब हामी के गर्छौँ म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन हेर्छौँ। के छ भन्दाखेरि फर हाम्रो एउटा आयो यो थीटाको भ्यालु आयो। अब म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन। सो म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन म्याक्सिमा कति हुन्छ भन्दाखेरि एन इज इक्वल टु डी बाई ल्याम्डा। अब यसलाई क्यालकुलेसन गर्दा के हुन्छ भन्दाखेरि 2.5 × 10⁻6 बाई 6000 × 10⁻10 यसलाई सल्भ गर्दा कति आउँछ भन्दाखेरि 4.17 आउँछ। सो हामीले 4 भन्छौँ। सो म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन म्याक्सिमा कतिवटा आउँदो रहेछ भन्दाखेरि 4वटा आउँदो रहेछ। सो यो भयो हाम्रो एउटा भेरी इम्पोर्टेन्ट। मैले जति पनि यो न्युमेरिकल गरेको छु त्यो न्युमेरिकल भनेको जाँचमा आएको न्युमेरिकलहरू, त्यस कारणले गर्दाखेरि यसलाई अलिकति बढी फोकस गर्ने 2-3 चोटि प्र्याक्टिसहरू गर्ने। सो हामी यो च्याप्टरको लास्ट न्युमेरिकल हेर्दैछौँ। त्यो न्युमेरिकल हेरिसकेपछि फाइनली हामी यो च्याप्टरलाई क्लोज गर्छौँ। सो त्यो न्युमेरिकल के छ भनेर भन्दाखेरि अ प्यारलल beams
of sodium light of wavelength 5.893 into 10 to the power minus 7 meter is incident normally on a diffraction grating. Angle between the two first order spectra, the two first order spectra on either side of the normal is 28 degree. हामीले एंगल पनि दियो. फाइन्ड द रुलिङ लाइन्स. के चाहियो भन्दाखेरि फाइन्ड द रुलिङ लाइन्स. एन निकाल्ने. लाइन्स पर मिलिमिटर अन द ग्रेटिङ. ल हामीलाई के दिएको छ भनेर भन्दाखेरि वेभलेन्थ दिएको छ, एंगल दिएको छ. अब यति गएपछि हामीले के गर्ने भन्दाखेरि फर्स्ट अर्डर स्पेक्ट्राको के गर्ने रुलिङ लाइन्स पर मिलिमिटर्स निकाल्ने. सो गिवन के छ भनेर भन्दाखेरि वेभलेन्थ हामीलाई दिएको छ. वेभलेन्थ lambda is equal to 589.3 nanometer. यसलाई हामीले के गर्छौं भन्दाखेरि मिटरमा लाग्छौं. 9 मिटर भयो. एंगल छ हामीसँग. एंगल 2 थीटा दिएको छ हामीलाई. कति भन्दाखेरि 28 डिग्री. थीटा इज इक्वल टु 14 डिग्री. अ नम्बर अफ लाइन्स पर मिलिमिटर एन कतिवटा छ रुलिङ लाइन्स भनेर निकालेछ. हामीसँग फर्मुला छ. वी हेभ फर्मुला डी साइन थीटा इज इक्वल टु ल्याम्डा फर फर्स्ट अर्डर. अब एन इज इक्वल टु के छ भनेर भन्दाखेरि साइन थीटा बाई ल्याम्डा हुन्छ. डी इज इक्वल टु 1 बाई एन हो. यो हाम्रो यसरी चाहिँ हामीले के गरेको यो निकालेको हो. सो अब के छ भनेर भन्दाखेरि एन इज इक्वल टु साइन 14 बाई ल्याम्डा कति छ भन्दाखेरि 589.3 इन्टु 10 टु द पावर माइनस 9 मिटर छ. सो यसलाई क्यालकुलेसन गर्दा कति आउँछ 410,524.17 लाइन्स पर मिटर आउँछ. सो यसलाई हामी एप्रोक्सिमेट गरेर के गर्छौं भन्दाखेरि 410 लाइन्स पर मिलिमिटर. सो यो भयो हाम्रो 410 लाइन्स पर मिलिमिटर हाम्रो एन्सर आयो. सो हामीले यति न्युमेरिकल गरिसकेपछि यति यो जाँचमा आएका न्युमेरिकलहरु हामीले गर्यौं. यति प्र्याक्टिस गरेर अब भिके श्रेष्ठको बुक्सको एक्जाम्पल्स देखि लिएर अरु पनि हामीले प्र्याक्टिस गर्यौं भने के हुन्छ भन्दाखेरि हाम्रो न्युमेरिकल यति न्युमेरिकल चाहिँ हाम्रो हेर्यो भने सबै न्युमेरिकल हामीले मिलाउन सक्ने अवस्था हुन्छ. सो यसलाई राम्रोसँगले के गर्ने हेर्ने. हेरिसकेपछि हाम्रो के हुन्छ न्युमेरिकल्सहरु मिल्छ. र अब हामीले यो च्याप्टरबाट लङ क्वेशन, सर्ट क्वेशन्स, न्युमेरिकल्सहरु हेर्यौं सबै. अब यति गरिसकेपछि के हुन्छ भन्दाखेरि लगभग हामीले जाँचमा आउने पनि क्वेशनहरु सबै गरिसक्यौं. अब गरिसकेपछि के हुन्छ भनेर भन्दाखेरि हामी अब जाँचमा यही भिडियोजलाई बेस्ड गरेर हामीले अरु पनि बुक्सहरुलाई, रेफरेन्सहरुलाई, नोट्सहरुलाई लिएर काम गर्यौं भने हाम्रो
एक्जाम राम्रै हुन्छ। एक्जाममा आउने क्वेसन्सहरू हामीले सबै हेरिसक्यौँ। अब हामी समरी गर्छौँ। यहाँ हामीले आजको क्लासमा के गर्यौँ भन्ने कुराको हामी यहाँ समरी गर्छौँ। समरी गरिसकेपछि हामी फाइनली यो क्लासलाई के गर्छौँ, क्लोज गर्छौँ। सो समरी गर्छौँ हामीले के गर्यौँ भनेर भन्दाखेरि यो च्याप्टरबाट पढेको कुराहरू सबैभन्दा पहिला डेफिनेसन अफ डिफ्र्याक्सन हेऱ्यौँ। डिफ्र्याक्सन भनेको के हो भनेर हेऱ्यौँ। अनि त्यहाँबाट फ्रेन्सल डिफ्र्याक्सन हेऱ्यौँ हामीले। अर्को हेऱ्यौँ हामीले फ्रन्ट अफर्स डिफ्र्याक्सन हेऱ्यौँ। अर्को हेऱ्यौँ हामीले डिफ्र्याक्सन ग्रेटिङ। अर्को हेऱ्यौँ हामीले टाइप्स अफ डिफ्र्याक्सन। टाइप्स अफ डिफ्र्याक्सन हेऱ्यौँ। टाइप्स अफ डिफ्र्याक्सनमा हामीले एउटा के हेऱ्यौँ, प्लेन ट्रान्समिसन, ग्रेटिङ। पहिलो हामीले के हेऱ्यौँ भन्दाखेरि प्लेन ट्रान्समिसन ग्रेटिङ भनेर हेऱ्यौँ हामीले। अनि अब दोस्रोमा के हेऱ्यौँ भन्दाखेरि प्लेन रिफ्ल्याक्टिङ ग्रेटिङ। अनि त्यहाँबाट ग्रेटिङ इलिमेन्ट। 6 नम्बरमा हामीले के हेऱ्यौँ भन्दाखेरि ग्रेटिङ इलिमेन्ट हेऱ्यौँ। अनि त्यहाँबाट हामीले अर्को 7 नम्बरमा के हेऱ्यौँ भने डिफ्र्याक्सन इन सिंगल स्लिट। डिफ्र्याक्सन इन सिंगल स्लिट हेऱ्यौँ। अनि अर्को के हेऱ्यौँ भनेर भन्दाखेरि डिफ्र्याक्सन इन सिंगल स्लिट हेरिसकेपछि अर्को के हेऱ्यौँ भने त्यहाँबाट हामीले 8 नम्बरमा सर्ट क्वेसन्स हेऱ्यौँ। 9 नम्बरमा हामीले फाइनली के हेऱ्यौँ भने न्युमेरिकल्सहरू हेऱ्यौँ। ल यति भइसकेपछि हाम्रो के हो भन्दाखेरि डिफ्र्याक्सन भन्ने च्याप्टर हामीले के गर्यौँ, कम्प्लिटेड गर्यौँ। अब हामी भोलि के गर्छौँ भनेर भन्दाखेरि पोलराइजेसन भन्ने च्याप्टर पढ्छौँ। सो पोलराइजेसन भन्ने च्याप्टर पढ्दाखेरि अलिकति केही कुराहरू आफूले पनि थोरै हेर्ने। सो डिफ्र्याक्सन भन्ने च्याप्टर अब हाम्रो फाइनली यति नै हो, सक्यो। अब हामी भोलि के गर्छौँ भन्दाखेरि अर्को भिडियोमा हामी के गर्छौँ भन्दा पोलराइजेसन भन्ने च्याप्टर हेर्छौँ। ल यो पोलराइजेसन भन्ने च्याप्टर हेर्छौँ। पोलराइजेसन भन्ने च्याप्टर हेर्दाखेरि हामीले के कुराको अलिकति बुझ्नुपर्छ भनेर भन्दाखेरि फर्स्ट नम्बरमा पोलराइजेसनको डेफिनेसन। पोलराइजेसनको के हेर्नु पर्यो, डेफिनेसन जान्नु पर्यो। अर्को अनपोलराइज लाइट। तेस्रो नम्बरमा पोलराइज लाइट। अनि त्यहाँबाट एउटा ब्रेस्टर्स ल भन्ने छ। अनि अर्को लाइट एज अ ट्रान्सभर्स वेभ भन्ने एउटा प्रुफ गर्नुपर्ने छ, एसेट्रा। यस्ता छन्, अरू पनि केही छन्, त्यो हामी भोलि अब डिटेलमा यो क्लासमा सक्छौँ। सो आजको लागि हाम्रो क्लास यति नै। थ्याङ्क यू।